मा बढी सीमित भएको स्थिति छ। विद्यार्थी केन्द्रित विधि हो र विद्यार्थीको लागि करिकुलम निर्माण भएको हो, तर विद्यार्थीहरूले करिकुलमको त्यति प्रयोग गर्न सकेका छैनन्। हामीले चाहँदा चाहँदै पनि इफेक्टिभ युज गर्न सकेका छैनौँ र इफेक्टिभ युज गर्न नसक्नुको कारण हामीलाई कम्फोर्टेबल फिल नभएर हो। र यी 4वटा प्रश्नहरू हाम्रो दिमागमा जहिले पनि खेलिराख्छ र प्रत्येक जो मान्छे यसको सरोकार राख्छ, यी सरोकार राख्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ करिकुलम बनाउने व्यक्ति किन नहोस्, करिकुलम प्रयोगकर्ता किन नहोस् र करिकुलमको आउटपुट दिने व्यक्ति किन नहोस्, सबैको मनमा यी 4वटा प्रश्नहरू हुनुपर्छ र ती प्रश्नहरूको जवाबको खोजी गरिराख्नुपर्ने हुन्छ। अब यसो हेर्दाखेरि अब करिकुलमका आफ्ना डेफिनेसनहरू होलान्। अब शिक्षाबाट आएका धेरै साथीहरूलाई करिकुलमको लागि भनिराख्नु परेन, उहाँले धेरै ठुला परिभाषाहरू पनि पढिराख्नु भएको छ। तर हाम्रो देशको कन्टेक्स्टमा चाहिँ करिकुलमको युज विशेष गरी 5 तरिकाले भएको पाइन्छ। एकमा चाहिँ रेगुलर कोर्स एट ए स्कुल, कुनै विद्यालयमा नियमित पढाइ हुनुको लागि एउटा कोर्स बाटोको रूपमा यसलाई प्रयोग गरिएको छ भने दोस्रोमा चाहिँ प्लान्ड एक्सपिरियन्सेस टु एसिस्ट द स्टुडेन्ट लर्नर्स र विद्यार्थीहरूको चाहिँ योजनाबद्ध अनुभवलाई एसिस्ट गर्नको लागि एउटा यसले डकुमेन्टको काम गरेको छ भने तेस्रोमा चाहिँ कम्पोजिट इफोर्ट अफ एनी स्कुल टु गाइड स्टुडेन्ट्स अर लर्नर्स र विद्यार्थीहरूलाई अथवा सिकारुहरूलाई अनि कम्पोजिट इफोर्ट दिनको लागि विद्यालयमा यसले राम्रो भूमिका खेलेको छ गाइडको रूपमा भने अर्को चाहिँ स्ट्रक्चर्ड सिरिज अफ इन्टेन्टेड लर्निङ आउटकम्स, विभिन्न इन्टेन्टेड लर्निङ आउटकमहरूको एउटा स्ट्रक्चर संरचनाको रूपमा एउटा काम गरेको छ भने प्लान फर इन्स्ट्रक्सन र हामीलाई पढाउनको लागि यसले प्लानको रूपमा काम गरेको छ। यदि यो नभइदिने हो भने हामी फरक बाटो हिँड्न सक्छौँ, व्यक्ति व्यक्तिका बाटाहरू फरक हुन सक्छन्, एउटा युनिफर्मिटी आउँदैन। त्यही भएर हाम्रो लागि विद्यार्थीको लागि एउटा विधान नै हो, यो एउटा रुल नै हो। यो रुलभित्र रहेर यदि विद्यार्थी जाने हो भने त्यो विद्यार्थी पक्कै पनि देशको एउटा राम्रो नागरिक बन्न सक्छ भन्नेमा विश्वास गरिन्छ। त्यसैले यो करिकुलममा भएको डकुमेन्टहरू एकदमै जिम्मेवारीका साथ चाहिँ हामीले प्रयोग गर्ने, बनाउने जस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र तेस्रो कुरा अब कम्पोनेन्ट अफ द करिकुलम, करिकुलमको कम्पोनेन्ट्सको बारेमा कुरा गर्दाखेरि अब हुन त फरक करिकुलममा फरक तरिकाले लेखिएको होला, यसको इलाबोरेटेसन फरक तरिकाले होला, तर पनि हामी सामान्य प्रयोगकर्ताहरूले जान्नै पर्ने कुरा किन यो करिकुलम इन्ट्रोडक्सन जान्नुपर्छ, इन्ट्रोडक्सन पार्ट हो, विद्यार्थीले जान्नु पर्यो। हामीलाई थाहा छ तर विद्यार्थीले इन्ट्रोडक्सन के हो त, यसको किन करिकुलम भयो, यसको नाम किन करिकुलम राखियो भन्नेसम्म पनि विद्यार्थी नजान्ने स्थिति छ। त्यो अवस्थामा यसको परिचयको भाग उहाँले जान्नुपर्छ। त्यसपछि अहिले सक्षमतामा आधारित करिकुलम हो। सक्षमता भनेको विद्यार्थी के गर्न सक्छ भन्ने हेर्ने हो। त्यसैले कम्पिटेन्सीहरू भनेको के हो, के कम्पिटेन्सीहरू छ र त्यो भयो कि भएन भन्ने कुरा चाहिँ विद्यार्थी आफैले मूल्याङ्कन गर्ने अवस्थामा उहाँहरूले कम्पिटेन्सीको बारेमा पनि जान्नुपर्ने हुन्छ। र तेस्रो छ लर्निङ आउटकम्स। हामी अहिले कहिलेकाहीँ चाहिँ के हुन्छ भने पढाइ भनेको विद्यार्थीले स्कुल लेभलमा के बुझ्छ भने किताबलाई चाहिँ सबै कुरा ठान्छ, बुक नै उसको सबै कुरा हो भन्ने ठान्ने अवस्थामा चाहिँ उसले लर्निङ आउटकम्सहरू के छ, सिकाइ उपलब्धिहरू के छ भन्ने कुरा कम्तीमा पनि करिकुलमबाट उसले प्रोजेक्ट वर्कको रूपमा भित्तामा टाँच्ने अथवा कुनै प्रोजेक्टको रूपमा चाहिँ सब्मिट गर्ने काम गर्यो भने एकदमै बेस्ट हुन्छ। र त्यसपछि लर्निङ आउटकम्सको आधारमा विषयवस्तुहरूलाई इलाबोरेट गरेको हुन्छ। कतिवटा लेसनहरू छ, कतिवटा कन्टेन्ट एरियाहरू छ, कतिवटा च्याप्टर्सहरू छ, यी सबै कुराहरू विस्तृत चाहिँ इलाबोरेसनमा हुन्छ। र अनि त्यसपछि हामीले टिचिङ मेथड्सहरू के मेथडहरू बढी प्रभावकारी छ नेपालको परिवेशमा, के मटेरियल्सहरू युज गर्दाखेरि शिक्षण सिकाइलाई अझै पनि प्रभावकारी तरिकाले गर्न सकिन्छ भन्ने कुराहरू पनि करिकुलममा दिएको हुन्छ। र अनि इभ्यालुएसन एसेसमेन्टहरू कसरी गर्ने, फाइनल इक्जाम कसरी लिने, अथवा कतिको इन्टर्नल कतिको एक्सटर्नल हुन्छ, हाम्रो ग्रेड के हो जस्ता कुराहरू विद्यार्थीले जान्नुपर्ने हुन्छ। मैले त के रिक्वेस्ट गर्छु भने हामी जस्ता संस्थाहरूको तर्फबाट विद्यार्थीहरूलाई जुन अहिले विद्यालय सुरु भएको अवस्था छ त्यो पहिलो हप्तामा चाहिँ कम्तीमा विद्यार्थीले आफ्नो तहको करिकुलमलाई राम्रोसँग अध्ययन गरेर त्यसको रिफ्लेक्सन कक्षा कोठामा होस् र विभिन्न स्लाइडको माध्यमबाट अथवा कुन चार्ट पेपरहरूको माध्यमबाट यी कुराहरूलाई क्लासरुममा एकदमै टाँच्ने काम हाम्रो हातबाट भन्दा पनि विद्यार्थीको हातबाट होस् भन्ने म चाहन्छु। र त्यो गर्यो भने विद्यार्थी जसलाई करिकुलम चाहेको त्यो व्यक्तिले प्रयोग गरेको ठानिन्छ र त्यसैले यी कुराहरू करिकुलमको जानकारी हुनु आवश्यक छ। अब त्यसपछि दोस्रो कुरा हामी जाँदाखेरि म फेरि के कुरामा जोड दिन चाहन्छु भने करिकुलमलाई
प्रयोगकर्ताहरू जो छन् ती प्रयोगकर्ताहरूले वास्तवमा यसलाई शिक्षकले मात्र प्रयोग गर्ने हो भन्ने भावना छ। म पनि त्यही सोच्थेँ। सायद यहाँहरूको पनि सोचाइ परिवर्तन भइसक्यो होला, तर अहिलेसम्म आजका दिनसम्म पनि हाम्रो सोचाइ के छ भने यो पाठ्यक्रम भनेको विद्यार्थीले नदेखे पनि नसुने पनि त्यसको बारेमा जानकारी नराखे पनि त्यो कक्षा कोठामा शिक्षण सिकाइ प्रक्रियालाई सहजीकरण गर्न जाने साथीहरूले को लागि हो भन्ने अहिले पनि छ। र मलाई लाग्छ यहाँ धेरै आदरणीय व्यक्तित्वहरू जो विद्यालयको प्रशासनलाई सम्हालिराख्नु भएको छ, उहाँहरूको मेहनत हुँदाहुँदै पनि अधिकांश ठाउँहरूमा शिक्षक साथीहरूको हातमा नपुगेको अवस्था र विद्यार्थीहरूले यसको बारेमा चाहिँ राम्रोसँग नखेलेको अवस्था भएको हुनाले जुन नेपाल सरकारले बनाएको डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ एउटा खालि नेटको माध्यमबाट वेबसाइटमा मात्र राख्ने काम भयो र त्यसलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउन नसकिएको अहिले पनि महसुस गरेको छ सबैले। र अहिले जुन हाम्रो करिकुलम चाहिँ इन्टिग्रेटेड करिकुलम भनेको छ, त्यो इन्टिग्रेटेड करिकुलम चाहिँ कक्षा 1 देखि 3 हो। वास्तवमा यो इन्टिग्रेटेड करिकुलम होइन, इन्टिग्रेटेड अप्रोचको करिकुलम हो होइन। इन्टिग्रेटेड भनेको त धेरै गाह्रो शब्द हुन्छ। त्यो इन्टिग्रेटेड नेपाल बनाउने पक्षमा अहिले आइपुगेकै छैन, धेरै वर्ष लाग्छ। तर पनि अहिले इन्टिग्रेटेड एप्रोचको करिकुलम हो यो। यसमा चाहिँ थिम बेस्ड छ। पहिला हामी म्याथको कुरा गर्दा कन्टेन एरिया भन्थ्यौँ, जस्तै अल्जेब्रा, ज्योमेट्री, अर्थमेटिकलाई हामी कन्टेन एरिया भन्थ्यौँ भने अहिले चाहिँ तिनीहरूलाई चाहिँ थिम भन्छ र थिम भनेको समाजबाट लिएर आएको छ। र अहिले म्याथको कुरा गर्दाखेरि चाहिँ म्याथ चाहिँ सामाजिक शिक्षा नेपाली र अङ्ग्रेजीबाट प्रभावित भएको देखिन्छ। र हामी गणितमा जति पनि संस्थामा काम गर्ने साथीहरू, विभिन्न ठाउँमा हामी रिसर्च गर्ने जो पनि साथीहरू छौँ, हाम्रो एउटा कमजोरी नै भन्नुपर्छ र मैले नै नगरेको पनि भन्नुपर्छ, किनकि हामीले अहिले चाहिँ नेपाली र अङ्ग्रेजीको निर्देशनमा चाहिँ म्याथका थिमहरू बनेका छन् र हामी बाध्य छौँ त्यसलाई प्रयोग गरिरहेको छौँ। र हामीले सम्बन्धित ठाउँमा कुरा पुर्याए पनि अहिलेका थिमहरूलाई हेर्नुहुन्छ भने वास्तवमा चाहिँ एउटा सामाजिक अध्ययन र अनि नेपाली अङ्ग्रेजीबाट प्रभावित भएको देखिन्छ। त्यसैले अहिले जुन इन्टिग्रेसन गरिएको छ त्यसमा चाहिँ थिम बेस्ड छ। र अर्को कुरा चाहिँ सफ्ट स्किल एन्ड हार्ड स्किल। र अहिलेको करिकुलममा दुईटा स्किलहरूलाई राखिएको छ। पहिला चाहिँ करिकुलममा देखाएको थिएन, तर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा प्रयोग भएको हुन्थ्यो। र सफ्ट स्किल भनेको व्यवहार कुशल सिपहरू, जुन विद्यार्थीको व्यवहारमा कतिको परिवर्तन भयो भने। हार्ड स्किल भनेको त्यसको कन्टेन्ट नलेज, उसले विषयवस्तुमा कतिको ज्ञान हासिल गर्यो, कतिको सिप हासिल गर्यो, जस्ता कुराहरू करिकुलममा प्रष्टसँग दिएको छ। त्यसैले अहिलेको इन्टिग्रेटेड करिकुलम, इन्टिग्रेटेड अप्रोचको करिकुलम चाहिँ थिम बेस्ड छ। र अर्को कुरा चाहिँ सफ्ट स्किल र हार्ड स्किल इन्क्लुड गरेको छ। यी दुईटा कुराहरू हामी सबैले जान्नुपर्ने हुन्छ। यसमा विद्यार्थीले हामीलाई प्रश्न सोध्न सक्छन्, सफ्ट स्किल के हो सर, हार्ड स्किल के हो र थिम भनेको के हो। यी तीनटा वर्डहरूमा हामी क्लियर हुनुपर्ने हुन्छ। थिम भनेको कन्टेन्ट एरिया, अनि सफ्ट स्किल भनेको चाहिँ व्यवहार कुशल सिप, र हार्ड स्किल भनेको कन्टेन्ट नलेज र विषयवस्तुको ज्ञान। यी तीनटा कुराहरूको बारेमा विद्यार्थीले जानकारी राख्नुपर्छ। अब यो टेबल एकदमै इम्पोर्टेन्ट छ यहाँहरूलाई, हामीलाई पनि। र यो टेबलबाट अधिकांश क्वेसनको जवाब आउँछ। हाउ इन्टिग्रेटेड, कसरी इन्टिग्रेसन गरिएको छ त भन्दाखेरि मलाई लाग्छ यो पाठ्यक्रम विकास केन्द्रले मेहनत गरेको अथवा अन्य ठाउँहरूमा पनि गएको डकुमेन्ट हुनुपर्छ। यसमा चाहिँ 1 नम्बरमा एकीकरण पाठ्यक्रम सङ्गठनमा गरिएको छ। र पाठ्यक्रम सङ्गठनमा कसरी एकीकरण गरिएको छ भन्दा समग्रमा बहुविषयक र हाम्रो सेरोफेरो अन्तर्विषयक छ। अहिले 4वटा सब्जेक्टहरू पढ्नुपर्छ, एउटा गणित, अनि नेपाली, अङ्ग्रेजी र अनि हाम्रो सेरोफेरो। यी 4वटा विषयहरू र अनि लोकल करिकुलम। 4वटा विषयहरूमा चाहिँ हाम्रो सेरोफेरो भन्ने टाइटल चाहिँ अन्तर्विषयक हो र अरू सबै चाहिँ बहुविषयक हुन्। अरू मल्टिडिसिप्लिनरी र हाम्रो सेरोफेरो भनेको इन्टरडिसिप्लिनरी भन्ने नाम राख्छ यसलाई। किन यस्तो हो भन्दा गणित, नेपाली, अङ्ग्रेजी र हाम्रो सेरोफेरो विषयका छुट्टा छुट्टै पहिचान भएको र हाम्रो सेरोफेरोमा विज्ञान, सामाजिक, स्वास्थ्य, शारीरिक, सृजनात्मक कला लगायतका विषयहरू एकीकरण गरिएको छ। त्यही भएर हाम्रो सेरोफेरो अन्तर्विषयक भयो। पहिला 5-6वटा विषयहरू पढ्ने, अहिले एउटै नाम राखियो। र दोस्रो कुरा चाहिँ एकीकृत तालिकामा सिकाइ उपलब्धिहरू विस्तृतीकरण गरिएको छ। अब पाठ्यक्रम अहिले पेश सर्यो होला, हामी हेर्न सक्छौँ पाठ्यक्रम। म पाठ्यक्रम यहाँलाई पछि देखाउँला, तर यो पाठ्यक्रममा पेज 36 देखि लिएर 83 पेजसम्म, अहिले मलाई लाग्छ 100 पेज 90 पेजमा गएको छ सेटिङ मिलाउँदा। त्यो ठाउँमा यी सबै तालिकाहरू दिएको छ। करिकुलम प्रयोग गर्ने साथीहरूले एकीकृत तालिकाको राम्रोसँग ज्ञान हासिल गरेर अथवा विद्यार्थीको बिचमा छलफल गराउने हो भने अहिले के गरेको भन्ने कुरा प्रष्ट देखिन्छ। अब अर्को छ थिमहरू। थिमहरू भनेको कन्टेन्ट एरियाहरू। ती कन्टेन्ट एरियाहरू के कुराहरू कमन छन् सबैमा। उदाहरणको लागि म र मेरो परिवार, माई फ्यामिली, हाम्रो दैनिक जीवन, आवर डेली लाइफ, मेरो विद्यालय, माई स्कुल र सञ्चार प्रविधि र बजार।
कम्युनिकेसन मार्केट एन्ड यस्तो विषयहरू, कम्युनिकेसन, सञ्चार, प्रविधि र बजार गरी 4वटा थिम सबै विषयमा छन्। सबै विषयमा कमन भएका थिमहरू 4वटा छन् भने, अनि अब त्यसपछि कतिपय थिमहरू 3टा विषयमा मिलेका छन् भने कतिपय थिमहरू 2टा विषयमा मिलेको छ। वास्तवमा भन्नुपर्दाखेरि 4वटा थिमहरू नभएको कुनै पनि विषय छैन र सबैमा एउटै थिमको नाम राखेर डकुमेन्टहरू बनेका छन्। त्यसैले पनि यसलाई चाहिँ इन्टिग्रेटेड भन्ने नाम राखिएको। अर्को कुरा विषयगत सक्षमता। हुन त यो पहिला पनि थियो, नभएको होइन, तर अहिलेको इन्टिग्रेटेड करिकुलमलाई प्रष्ट गर्दा के भनेको छ भने विषयगत सक्षमतामा एउटा विषयको सक्षमता हासिल गर्न अन्य विषयमा गरिने सिकाइ क्रियाकलापहरू पनि सहयोग हुने। भनेपछि नेपालीमा अङ्ग्रेजीमा गरेको कुराहरू म्याथमा पनि सहयोग हुने गरिकन अहिले एकीकरण गरिएको छ। उदाहरणको लागि नेपालीमा चित्र, घटना, परिवेशका आधारमा बोध र अभिव्यक्ति तथा श्रव्य दृश्य सामग्रीको बोध गराउने प्रशस्त क्रियाकलापहरू अन्य विषयमा पनि आएका छन्। हुन त यो कुरा नयाँ होइन, पहिला पनि थियो। अर्को कुरा चाहिँ सिकाइ उपलब्धि छ। सिकाइ उपलब्धि लर्निङ आउटकम पनि मिल्दोजुल्दो छ। कसरी छ भने 2 वा 2 भन्दा बढी विषयमा केही मिल्दाजुल्दा सिकाइ उपलब्धिहरू रहेका छन्। यसको क्षेत्र क्रम अन्तर्गत यो फरक पनि छ। उदाहरणको लागि कक्षा 1 मा मेरो परिवार अनि सेरोफेरो, आफ्नो नाम, ठेगाना र पहिरन बताउन उपयुक्त अभिवादन गर्न, यो चाहिँ सेरोफेरोमा छ भने नेपालीमा शिष्टाचार युक्त शब्दको पहिचान र प्रयोग गर्न, सम्मानबोधक शब्दको उच्चारण, अर्थबोध र प्रयोग गर्न, अङ्ग्रेजीमा टकिङ अबाउट होम एन्ड फ्यामिली, गिभ बेसिक पर्सनल इन्फर्मेसन अबाउट देमसेल्फ, फर इक्जाम्पल नेम, एड्रेस, फ्यामिली, नेसनालिटी, युजिङ सर्ट वर्ड्स एन्ड फ्रेजेस। भने कक्षा 1 मा गणितमा पनि प्रयोग गरेको छ यस्ता शब्दहरू। गणितमा पनि फ्यामिलीमा युज गरिने कुराहरूलाई प्रयोग गरेर विषयवस्तुहरू बनाएको छ। भने अर्को विषयवस्तु चाहिँ 2 वा 2 भन्दा बढी विषयमा केही मिल्दाजुल्दा विषयहरू रहेका छन्। उदाहरणको लागि कक्षा 1 मा गणित विषयमा 20 सम्मका सङ्ख्याहरूलाई देवनागरी र हिन्दू अरेबिक सङ्ख्याकन पद्धतिमा सिकाएको छ भने यही कुरा चाहिँ नेपाली र अङ्ग्रेजीमा पनि सिकाएको छ। भने कन्टेन्ट 20 भन्दा माथि गएको छैन। गणितमा पनि 20 सम्मै गएको छ भने अङ्ग्रेजी र नेपालीमा पनि 20 भन्दा माथि लेख्न सिकाएको छैन यो देवनागरीमा। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ सबै विषयमा इन्टिग्रेटेड भएको छ। मान्यौँ कुनै विद्यार्थीले गणित पढ्न छुट्यो, गणितको क्लास छुट्यो भने त्यसले त्यो कुरालाई चाहिँ नेपाली र अङ्ग्रेजीको क्लासमा पनि कभर सक्ने गरी बनाएको छ। अब त्यस्तै गरी अर्को चाहिँ शब्द भण्डारहरू। हुन त यो शब्द भण्डारहरू सबै ठाउँमा कमन छन्। हामीले लिने शब्दहरू पनि विशेष गरी नेपालीको डिक्सनरीबाटै हो र यी शब्द भण्डारहरूलाई पनि अहिले मलाई लाग्छ सबै विषयमा चाहिँ कमन मिलाउन खोजिएको छ। साझा थिमहरू भएकाले एक विषयमा सिकेका शब्दहरू अन्य विषयमा पनि प्रशस्त आउने खालको परिवेश छ। अहिले यो हामी डकुमेन्टमा भेट्टाउन सक्छौँ। र उदाहरणको लागि शब्दहरूको उच्चारण, अर्धबोध र प्रयोग सम्बन्धी सिकाइ क्रियाकलाप नेपाली र हाम्रो सेरोफेरो दुवैमा आएका छन् र यसमा चाहिँ नेपाली र सेरोफेरोमा बढी मिलेको देखियो। भने अर्को कुरा चाहिँ सिकाइ क्रियाकलाप र शिक्षण विधिमा पनि इन्टिग्रेसन गरिएको छ। भाषाबाहेक विषयमा पनि कथा, कविता, संवाद जस्तै भाषा विषयमा भाषिक सिप विकास गर्ने, कक्षा, कविता, चित्र सम्पादनमा अन्य विषयका विषयवस्तुहरू समावेश गरिएका कलर कोडिङ आइकोन, यो यहाँले अहिले बुझ्नुपर्ने आवश्यकता छ। अहिलेको यहाँले किताब हेर्नुभयो भने अहिलेको किताबहरूमा हामीले 4वटा कोडहरू देख्न सक्छौँ। हामीले 4वटा कोडहरू के देख्न सक्छौँ भने एउटा रातो कलर देख्न सक्छौँ, एउटा हरियो कलर देख्न सक्छौँ। त्यस्तै 4वटा कलरहरूमा एउटा विद्यार्थी आफैले गर्ने, एउटा शिक्षकको चाहिँ निर्देशनमा गर्ने, एउटा समूहमा गर्ने र अर्को कुरा चाहिँ के हुन्छ भने पढ्नको लागि मात्र शिक्षक नहुने खालको डकुमेन्टहरूलाई किताबहरूमा पनि कलर दिएर सिकाएको छ। यसलाई आइकन भनिएको छ। सबै विषयहरूमा 4वटा आइकन प्रयोग गरिएको छ, फरक कलरका आइकन। 4वटा भनेको एउटा विद्यार्थी आफैले गर्न सक्ने, एउटा विद्यार्थीले शिक्षकको सहायता लिएर गर्न सक्ने, अर्को विद्यार्थीले ग्रुपमा गर्न सक्ने र अर्को शिक्षक नहुने खालको डकुमेन्टहरू गरी 4वटा आइकनहरूमा चाहिँ सबै विषयमा यसलाई मिलाएको छ। यो अहिलेको चाहिँ नयाँपन हो र मलाई लाग्छ नेपाल सरकारले किताबहरूमा फर्स्ट टाइम यस्तो गरेको हो। मलाई लाग्छ यो निरन्तर जान सके एकदमै खुसीको कुरा, शुभकामना पनि छ। तर यो वर्षलाई मात्र नभएर पछिसम्म जानुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ 3टा एसहरू नाम दिएको छ। एउटालाई ज्ञान, सिप र मूल्य, नलेज, स्किल एन्ड भ्यालु। यी 3टा कुराहरूलाई एकदमै इन्टिग्रेसन गरिएको छ। यसलाई इन्टिग्रेसन चाहिँ सफ्ट स्किलको माध्यमबाट गरिएको छ र केही कुराहरू हार्ड स्किलमा पनि देखिन्छन्। यानि हार्ड स्किल भनेको विषयवस्तु, सफ्ट स्किल भनेको विद्यार्थीमा व्यवहारमा चेन्ज हुने कुराहरू।
विषयवस्तुको ज्ञानसँगै सिप विकास हुने र अनुभव गर्न सक्ने तथा संस्कार विकास हुने क्रियाकलापहरू मार्फत 3टा एचहरू ज्ञान, सिप र मूल्यलाई चाहिँ राखिएको छ भने यसको इक्जाम्पलमा चाहिँ चित्र, कथा, भूमिका अभिनय गरेर सिक्ने, प्रत्यक्ष अनुभव लिने, अनुभव साटासाट गर्ने, घटना अध्ययन, आदत विकासका क्रियाकलाप, अवलोकनका क्रियाकलापहरू छन्। पहिला पहिला चाहिँ कक्षा 1 देखि 3 सानो कक्षा हुन्थ्यो भनेर घटना अध्ययनका कुराहरूलाई राखिन्न थियो र अनुभव साटासाटका कुराहरू जस्तो एक्टिभिटी म्याथमा पनि गरिन्न थियो, अरू विषयमा पनि कम थियो। तर अहिले यो कुराहरू चाहिँ बढी राखिएको छ र यसलाई चाहिँ हामी क्रियाकलापमुखी पनि भन्न सक्छौँ। र अर्को कुरा व्यवहार कुशल सिप छ। व्यवहार कुशल सिप भनेको सफ्ट स्किल। यसमा सबै विषयहरूमा सिकाइ क्रियाकलाप गर्दा निर्धारित व्यवहार कुशल सिपहरू विकास गरिनेछ र यो व्यवहार कुशल सिप भनेको विद्यार्थीलाई कसरी कम्पिटेन्सी भनेकै यो हो। खास गरी विद्यार्थीमा त्यो कुरो पाए कि पाएन भन्ने कुरो चाहिँ यो व्यवहार कुशल सिपबाट देखिएको छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले व्यवहार कुशल सिप भनेको कक्षा 1 देखि कक्षा 12 सम्म सबैमा छ। त्यसैले यो इन्टिग्रेटेड करिकुलममा मात्र नभएर अरू सबै थरीका करिकुलमहरूमा 5वटा क्लस्टरको करिकुलममा चाहिँ यो व्यवहार कुशल सिप सफ्ट स्किललाई समायोजन गरिएको छ। र अहिलेको सिकाइ भनेको चाहिँ विशेष गरी कक्षा कोठा सिकाइलाई दैनिक जीवनसँग जोड्ने भनेको विशेष गरी लर्निङ इज डाइरेक्टली रिलेटेड टु द डेली लाइफ, यानी डेली लाइफसँग जोड्ने भनेर लेख्न त लेखिएको छ। अब प्रयोगमा कतिको आउने हो यो चुनौतीको विषय पनि हो। यसको चाहिँ परियोजना कार्यको माध्यमबाट, सर्वेक्षणको माध्यमबाट, क्षेत्र भ्रमण तथा अन्य कुराहरूको माध्यमबाट यसलाई चाहिँ गर्न खोजिएको छ। वास्तवमा चाहिँ इन्टिग्रेसन यही कारणले भएको हो। तर यो मात्र भएर भएन। अब हामी पुरानो करिकुलम पढाइरहेको बानी छ। हामीले के हेर्छौँ भने एउटै किताब भएकोलाई इन्टिग्रेसन भन्ने हो कि जस्तो पनि हाम्रो मनमा पहिला उठ्थ्यो। इन्टिग्रेसन अल इन वान जस्तै सबै डकुमेन्ट एउटै किताबमा हुन्छ कि भन्ने सोच पनि जान्थ्यो। तर किताबहरू 4वटा छन् अहिले। ती 4वटा किताबहरूमा जुन विषयवस्तुलाई राखिएको छ ती विषयवस्तुहरूलाई 4वटै विषयहरूका किताबहरू एकै ठाउँमा चाहिँ राखेर एकै ठाउँमा हेरेर सबैसँग छलफल गराएर 4वटै विषयका विज्ञहरू अथवा जो साथीहरू छन् उहाँहरूको मिटिङ गराएर के नभए अलिअलि मिल्ने गरिकन गरेको हुनाले यो प्रथम प्रयास हो नेपालमा। त्यही भएर यसलाई चाहिँ इन्टिग्रेटेड करिकुलम भनिएको छ। हुन त यो इन्टिग्रेटेड करिकुलम चाहिँ अब धेरै अभ्यास भएको छैन नेपालमा र कुनै पनि देशमा फिनल्यान्डमा अभ्यास भएको थियो यो र फिनल्यान्डको चाहिँ थ्योरीलाई प्रयोग गरिएको यहाँ र अन्य देशहरू जस्तै जापानमा चाहिँ इन्टिग्रेसन भनेको विषय मात्र हुँदो रहेछ। जस्तै कुनै एउटा क्लासको विषयलाई इन्टिग्रेटेड भन्दो रहेछ। अब हाम्रो त करिकुलमकै नाम इन्टिग्रेटेड राखियो भनेपछि यो सानो काम चाहिँ होइन। दक्षिण एसियामा यो नेपाल पहिलो देश हो जसले इन्टिग्रेटेड करिकुलमको बारेमा इन्ट्रोड्युस गरेको छ भने यो करिकुलम इम्प्लिमेन्टेसन गर्ने र यो करिकुलमलाई बुझाउनु भनेको पहिलो नम्बरमा हामी सम्पूर्णको लागि चुनौतीको विषय चाहिँ बनेको छ। र त्यसपछि अर्को कुरा हामीले जाँदाखेरि अब अहिलेको लर्निङ एचिभमेन्ट के हो त? हामी करिकुलम त पढाउँछौँ, हाम्रो करिकुलमका कन्टेन्टहरू आफ्नो ठाउँमा छन्, हामी विषयगत करिकुलम हेरेर यसको बारेमा जानकारी पाउँछौँ। तर दुःख लाग्दो कुरो के छ भने यस्ता कुराहरू छन् तर एउटै टिचरले सबै क्लास पढाउने खालको परिवेश नेपालको लागि उपयुक्त छैन। किनभने 1 कक्षादेखि 5 कक्षासम्म ग्रेड टिचिङको अवधारणा लिएको बेलामा फरक विषयको नलेज भएको व्यक्तिले आफूले जुन विषय पढ्यो त्यो विषयलाई राम्रो गर्न सक्छ। तर एउटा विषय पढेको मान्छेले यति ठुलो कुरालाई अर्को विषयमा लागू गर्ने यहाँ चुनौतीको कुरा चाहिँ छ। कक्षा 1 मा गणित पढाउने मान्छे गणितको नलेज भएको हुनु पर्यो भने त्यही गणितको नलेज भएको मान्छे मेरो सेरोफेरोको नलेज हुनु पर्यो, नेपालीको नलेज हुनु पर्यो र त्यसपछि अङ्ग्रेजीको नलेज हुनु पर्यो। वास्तवमा सम्पूर्ण स्थानीय निकाय त्यसपछि प्रदेश र सङ्घलाई चाहिँ एउटा चुनौती पनि हो र यो एउटा राम्रो पक्ष पनि हो कि कक्षा 1, 2, 3 मा एकदमै सक्षम व्यक्तिलाई चाहिँ सुविधा दिएर चाहिँ यो करिकुलमलाई इम्प्लिमेन्टेसन गर्न लाउनुपर्छ। हामीले पुरानै थालमा भात खाए जस्तै पुरानै हाम्रो शैलीमा चाहिँ यो करिकुलमलाई इन्टिग्रेटेड गर्नलाई यदि हामी लगाउने हो भने दुःख लाग्दो कुरा हो। म एउटा सानो स्याम्पल भन्न चाहन्छु। नेपाल सरकारलाई एउटा गणित शिक्षा परिषदको तर्फबाट सुझाव पनि हो। तपाईहरूले कक्षा त्यो हाम्रो के भन्छ एनटिभीमा पढाएकोलाई हेर्नुहुन्छ भने मलाई पनि भनेको थियो, मैले फिर्ता गरेको म यो क्लासलाई पढाउने मान्छे नै होइन, म अर्कै क्लासलाई पढाउँछु, त्यसैले म यो काम गर्दिनँ भनेर मैले नाम लेखाएरै छोडेर आएको। र एउटै साथीले 10 कक्षा पनि पढाएको छ, त्यही साथीले 1 कक्षा पनि पढाएको छ। मलाई दुःख लागिरहेछ कि 1 कक्षा पढाउने के मान्छे नै छैन, जबकि नेपाल सरकारले तलब दिएर यतिका मान्छेहरू उत्पादन गरेको छ कि त्यही 10 क्लास पढाउने मान्छेले 3-4 हजार रुपियाँको लोभमा चाहिँ एउटा 1 कक्षा पढाउनु भनेको हाम्रो देशको लागि विडम्बना हो। यो हाम्रो गणित शिक्षा परिषदको तर्फबाट सुझाव पनि हो। त्यसैले अब के भन्छ भने 10 कक्षा पढाउने मान्छेले अथवा एउटा विज्ञले 1 कक्षा पढाइरहेको छ भने क्लासमा चाहिँ एउटा सामान्य टिचरले कसरी प्रयोग गर्ला, यो चुनौतीको विषय हो र नेपाल सरकारले यसलाई ध्यान दिनु पनि पर्छ। अहिले तपाईँहरूले हेर्नुहोस् कक्षा 1 को चाहिँ जुन पाठहरू पढाइरहेका छ त्यहाँ पढाउने साथीहरूको तपाईँ
भिडियोहरू हेर्नुहोस्, क्लासहरू हेर्नुहोस्, दुःख लाग्दो कुरो त्यो मान्छे एक कक्षामा पढाउने शिक्षक एक दुईजना बाहेक अरू हुँदै होइन। र त्यसैले गर्दा सकेसम्म त्यही क्लास पढाउने साथीहरूलाई प्रायोरिटीमा राखेर यो करिकुलम इम्प्लिमेन्टेसन गर्नु पर्थ्यो। त्यही भएर राज्यले लिखित रूपमा यस्तो गरेको छ, तर कार्यान्वयन पक्ष चाहिँ त्यस्तो छ। त्यही भएर यो चुनौती चाहिँ पक्कै पनि छ। र अब जब विद्यार्थीहरूलाई हामी इन्टिग्रेटेड करिकुलमको प्रयोग गर्छौँ, हामीले जुन करिकुलम देखेका छौँ त्यो करिकुलममा भएको कन्टेन्टलाई राम्रोसँग प्रयोग गर्छौँ, त्यो बेला अब विद्यार्थीलाई मापन गर्नुपर्ने हुन्छ। र पहिला रेजा सिस्टम थियो, अहिले रेजा सिस्टम छैन। अहिले रेजा सिस्टम भन्दा अहिलेको विद्यार्थी उपलब्धि स्तर चाहिँ व्याख्या गर्ने तरिका फरक छ। जस्तै अहिले विद्यार्थीको उपलब्धि स्तरलाई एक नम्बरमा बिलो बेसिक भनेको छ, कमजोर। वास्तवमा यो कमजोर भन्ने शब्द नराखेको भए हुन्थ्यो, यसलाई सुधार्नुपर्छ। अहिले कमजोर कोही पनि हुँदैन, सुधारोन्मुख हुनसक्छ, तर कमजोर भन्ने शब्द त्यति राम्रो भएन। हामीले नै सुझाव दिएका छौँ, पक्कै पनि करिकुलममा सुधार होला। जसलाई बिलो बेसिक, र त्यो बिलो बेसिक कस्तोलाई भनेको छ भने मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको भने त्यसलाई फेरि पढाउनु पर्छ। एकचोटि पढाएर पुगेन भने त्यो व्यक्तिलाई फेरि पढाउनु पर्ने व्यवस्था नेपाल सरकारले गरेको छ। र यो क्याटेगोरीको विद्यार्थीलाई बिलो बेसिक भनेको छ भने दोस्रोमा चाहिँ त्यसको मापन 1 पोइन्ट दिने भनेको छ। जाँचमा हामीले अङ्कन गर्दा 1 नम्बर दिनुपर्छ त्यसलाई। र दोस्रो चाहिँ सामान्य यानि बेसिक। बेसिक ठिक छ, यसको भोकाबुलरी ठिक छ, पेडागोजिकल मिनिङ सामान्य ठिक छ, तर कमजोर चाहिँ भएन। त्यसैले यसको मापन चाहिँ 2 छ, 2 पोइन्ट छ। र कस्तोलाई चाहिँ सामान्य भनेको छ भने मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको, तर के अलिअलि सिकेको तर अझै उसलाई सिकाउनु पर्नेलाई चाहिँ 2 नम्बर दिने। 3 नम्बर चाहिँ प्रोफिसिएन्ट, जसलाई राम्रो भनेको छ। राम्रोलाई प्रोफिसिएन्ट भनेको छ। वास्तवमा चाहिँ अब प्रोफिसिएन्टको तपाईँले अङ्ग्रेजी मिनिङ नेपाली हेर्नुभयो भने यो नभेट्टाउन सक्नुहुन्छ, तर यसको चाहिँ प्रोफिसिएन्ट राम्रो होइन नि। प्रोफिसिएन्ट भनेको त अर्कै हो, तर राम्रो भनेर यसको नाम दिनु भनेको अलिकता ट्रान्सलेसनमा कमजोरी भयो कि जस्तो लाग्छ मलाई। त्यही भएर यस्तालाई 3 पोइन्ट दिनुपर्छ। र 3 पोइन्ट कस्तोलाई दिने भने मुख्य सिकाइ उपलब्धि हासिल गरेको व्यक्तिलाई 3 पोइन्ट दिने भन्ने कुरो छ। र अर्को कुरो चाहिँ एडभान्स यानि उच्च। कस्तो व्यक्तिलाई उच्च मानिएको छ भने जसले माथिल्लो स्तरको उपलब्धि हासिल गरेको व्यक्तिलाई उच्च भनेको छ। अब यो जुन चाहिँ हामीले उपलब्धि स्तर चाहिँ पाठ्यक्रमबाटै तानेको डकुमेन्ट हो। पाठ्यक्रममा के शब्दावलीहरू मिलेको छैन र के भोक्याबुलरीहरू त्यति चयन गर्नमा चाहिँ छैन भने यसको लागि हामी सबै व्यक्तित्वहरू मिलेर यसलाई सुधार चाहिँ गर्नुपर्ने हुन्छ। यो एउटा हामी गणित शिक्षा परिषद एउटा के अरे कास्कीको फोरमबाट पनि यो सुझाव हो। र त्यसपछि अब विद्यार्थीलाई अहिले लेटर डिस्क्रिप्टर भनेको अहिले एक कक्षामा अब एउटा दुःख लाग्दो कुरो छ। कक्षा 1 देखि 3 को लागि एउटा डिस्क्रिप्टर छ, कक्षा 4 र 5 को लागि एउटा छ, कक्षा 6 देखि 8 सम्मको लागि अर्कै छ, 9 र 10 को लागि अर्कै छ, र 11 12 को लागि अर्कै छ। र फेरि अर्को समिति गठन भएको छ र सबै कक्षाको लागि एउटै ग्रेडिङ गर्ने भनेर आई थिंक मलाई चाहिँ माननीय उषा झाको नेतृत्वमा चाहिँ एउटा समिति गठन भएको छ। अब त्यो समितिले काम गरिराखेको छ होला। अब यो बनाएको ग्रेड त अहिले हामीले पढिसक्यौँ, हाम्रो सुविधामा आइसक्यो भने देशमा चाहिँ कन्सिस्टेन्सी नहुनु, हरेक बेलामा चाहिँ इन्कन्सिस्टेन्सी हुनु भनेको हामी यो देशमा काम गर्ने व्यक्तिको लागि चुनौती हो। र सकेसम्म पोलिसीमा बसेका आदरणीय व्यक्तित्वले के विचार गर्नुपर्छ भने हरेक वर्ष फेर्ने होइन, यो उपलब्धि प्रतिशत दिइसकेपछि यसैको आधारमा 4 5 मा 6 7 मा 9 10 मा 11 12 मा गर्नु पर्थ्यो। अब यो एउटा छ, त्यो 3 र 4 को अर्कै छ, फेरि सबै मिलेन भनेर अर्को समिति गठन भएको छ। मलाई लाग्छ देशको लागि यो एउटा राम्रो पक्ष होइन, अनावश्यक खर्च पनि हुन्छ एउटा। त्यसैले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म करिकुलममा यो आएको छ, भोलिका दिनमा यो फेरिन पनि सक्छ। त्यसैले अहिलेको अनुसार चाहिँ करिकुलमले दिएको अनुसार के राखिएको छ भने 0 देखि 20 सम्म जसले प्रतिशत ल्याउँछ त्यतिसम्मको चाहिँ पर्सेन्टेज ल्याउँछ त्यसलाई ई ग्रेड दिने, ज्यादै कमजोर। र अर्को चाहिँ 20 to 40 ल्याउनेलाई डी ग्रेड दिने, कमजोर। र 40 to 60 दिनेलाई सी, सामान्य। 60 to 75 दिनेलाई बी, राम्रो। 75 to 90 दिनेलाई चाहिँ उच्च, र 90 देखि 100 दिनेलाई चाहिँ ए स्टार भनेको छ अथवा यसलाई उत्कृष्ट भनेको छ। यहाँ के कुरा सुधार्नु पर्ने देखिन्छ भने 0 to 20 मा इन्टरभल चाहिँ तपाईँको 20 छ, 20 देखि 40 मा 20 छ, 40 देखि 60 मा 20 छ, तर 60 देखि 75 मा किन 15 भयो यो एकदम। तर लास्ट क्लासमा चाहिँ 90 to 100 छ भने म्याथमेटिक्स एउटा सामान्य बुझेको मान्छेले पनि के हुन्छ भने जुन चाहिँ हाम्रो इन्टरभल बनाइन्छ उपलब्धि प्रतिशतको त्यसको चाहिँ एउटा युनिफर्म इन्टरभल हुनुपर्छ भन्नेसम्म पनि यहाँ ध्यान दिएको छैन र सम्बन्धित पक्षले यो सुधार गर्नुपर्छ जो भए पनि। र त्यसपछि अर्को कुरा चाहिँ अब हामी विषयवस्तुमा जाने हो भने अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के छ, हाम्रो अहिले सेसन चलेको छ, यहाँ भएका धेरै सरहरूको म्यामहरूको अनुहार चाहिँ मैले कस्तो देखिरहेको छु भने एउटा जिम्मेवार अनुहार देखेको छु, जसले भोलि कक्षा कोठामा हाम्रो इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ, उहाँले गरेर आउनु भएको छ। अब यो रुटिन कसरी मिलाउने,
इन्टिग्रेटेड करिकुलम त भयो, 4वटा विषय पढाउनु पर्छ, अनि लोकल करिकुलम पनि छ, विद्यार्थी विद्यालय आउने अवस्था छैन, अनलाइनबाट पढेको अवस्था छ, 1 वर्ष त्यसरी नै गयो, अर्को वर्ष पनि डकुमेन्टेसन चाहिँ त्यसरी नै जान्छ र अब कसरी समायोजन गर्ने भन्ने कुरा हाम्रो देशभरिको सम्पूर्ण सरमा भएको टेन्सन हो। त्यही भएर एउटा उपाय के छ भने म्याथमेटिक्सलाई चाहिँ हप्तामा 4वटा दिन पढाउनै पर्छ, जुन कि एउटा पिरियड भनेको 60 मिनेटको हुनुपर्छ। जुन म्याथमेटिक्सको किताब चाहिँ अथवा म्याथमेटिक्सको डकुमेन्ट मार्केटमा आएको छ त्यो डकुमेन्टको लागि 4 घण्टा चाहिँ दिनुपर्ने हुन्छ 1 देखि 3 कक्षाको लागि। अर्को चाहिँ इङ्ग्लिसको लागि 4 डेज दिनुपर्ने हुन्छ, यो यसको प्रत्येक 60 मिनेटको हुन्छ। अनि नेपाली पनि 5 दिन, जसको लागि चाहिँ 60 मिनेटकै क्लास भयो भने हाम्रो सेरोफेरो चाहिँ 6 डेज र लोकल कन्टेन्ट 5 दिनको लागि राख्ने हो भने बल्ल अहिले करिकुलमको संरचना मान्छ। अब कक्षा 1 देखि कक्षा 3 सम्मका विद्यार्थी 30 मिनेटसम्म बस्न नसक्ने स्थिति हुन्छ, उनीहरू धेरै लामो समयसम्म बस्न सक्दैन भने 60 मिनेट प्रभावकारी नहुन पनि सक्छ। तर यो चाहिँ एउटा म्याथमेटिक्सले हिसाब गरेको हो। करिकुलममा भएको जुन हाम्रो डेजहरू टिचिङ आवर्सहरूलाई राखिएको छ त्यो आवर्सहरूलाई हप्ता दिनको समयमा म्याथमेटिकली कसरी गर्न सकिन्छ भनेर एउटा सुझाव हो। यो एउटा कुनै पाठ्यक्रमले दिएको पेज चाहिँ होइन, यो एउटा चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि आफ्नो बलाउला, तर पाठ्यक्रम विकास केन्द्रले अब यो करिकुलमलाई इम्प्लिमेन्टेसन गर्नको लागि एउटा विद्यालयलाई यति दिन यसो गर भनेर दिने एउटा चाहिँ खाका एउटा सुझावको रूपमा चाहिँ यो रुटिन अफ द क्लासलाई राखिएको हो र यो एउटा सुझाव हो। अब त्यसपछि अब महत्त्वपूर्ण कुरा के छ भने मैले यहाँ अहिलेसम्मको स्लाइडलाई फर्केर हेर्दाखेरि मात्र के भन्यो भने अहिले कक्षा 1 देखि 3 सम्ममा जुन करिकुलमलाई प्रयोग गरिएको छ त्यो करिकुलमको नाम भनेको एकीकृत ढाँचाको करिकुलम हो। र त्यो एकीकृत ढाँचाको करिकुलम किन भयो भने थीम बेस्ड छ र यसमा चाहिँ अब सफ्ट स्किल र हार्ड स्किलहरू छ र इन्ट्रा डिसिप्लिनरी र एक्स्ट्रा डिसिप्लिनरी भनेको अन्तर्विषयक र बहुविषयक थिमहरूलाई राखेर यो करिकुलम बनाएको छ। अब यो करिकुलममा चाहिँ चुनौती भनेको चाहिँ के हो भने यसलाई कसरी क्लासरुममा लग्ने र विद्यार्थीको बिचमा कसरी जाने भन्ने कुरा चाहिँ यसको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भएको हुनाले अहिले हामी सम्पूर्ण साथीहरूले चाहिँ इन्टिग्रेटेड करिकुलममा एकछिनमा देखाउँछु। त्यो इन्टिग्रेटेड करिकुलमको चाहिँ राम्रोसँग अध्ययन गरेर राम्रोसँग चाहिँ एकदमै विद्यार्थीको बिचमा इन्ट्र्याक्सन गरेर यदि नेपाल सरकारले बनाएका डकुमेन्टहरू र अन्य मार्केटमा उत्पादित डकुमेन्टहरूलाई प्रयोग गर्न जाने हो भने पक्कै पनि यसले के हदसम्म चाहिँ विकास गर्नेछ र यसले हामीले सुधारको बाटोहरू पनि भोलि सजेसनको रूपमा दिन सक्छौँ। र त्यसैले अब हामी पढाउने साथीहरू भन्दा पनि यो हामी सबै यो क्षेत्रमा काम गर्ने प्रशासकीय व्यक्तित्वहरूदेखि लिएर हामी सम्पूर्ण प्राध्यापकहरू हामी शिक्षक साथीहरू जो जति छौँ उहाँहरूको पनि यसमा दायित्व भावनाले राष्ट्रको सम्पत्ति भावनाले हाम्रो पसिना छ, हाम्रो लगानी छ यसमा। त्यही भएर यो इन्टिग्रेटेड करिकुलमलाई अब लागू भइसकेको कुरालाई खर्च भइसकेको कुरालाई ब्याकवर्ड हेर्नुभन्दा पनि यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि सम्बन्धित ठाउँलाई हामीले सुझाव दियो भने पक्कै पनि राम्रो हुन्छ भन्नेका साथै मैले मेरो यो पावर पोइन्ट सेयरिङलाई चाहिँ अहिले यहाँ राखिकन अब म करिकुलममा जान्छु। सर मैले भनेको सुनिरहेछ? सुनिएको छ सर, एकदम राम्रो छ, सुनिरहेको छ। ठीक छ। अब चाहिँ मैले के देखाउँछु भने 1 देखि 3 को करिकुलमलाई मैले प्रत्यक्ष यसलाई अब स्लाइड बनाउँदा धेरै हुने हुनाले यहाँले प्रयोग गरिसकेको डकुमेन्ट पनि हो र यो रिसेन्टली आएको डकुमेन्ट हो। यसमा यो पाठ्यक्रमको बारेमा हामीले यसलाई एकदमै अध्ययन गर्नुपर्छ। यस्ता 3 चोटि राखिसकेको छ पाठ्यक्रमले, यस्ता किताब 2 चोटि निकाल्यो र कुनै कुनै विद्यालयमा पुरानो पनि हुनसक्छ, त्यो पुरानोलाई हेर्ने मान्छे कन्फ्युजमा पर्छ र नयाँ करिकुलम जुन रिसेन्टली अहिले हालेको करिकुलम यही हो र हामी डाउनलोड गर्न सक्छौँ। वेबसाइटले काम गरेन भने मात्र हो, नभए डाउनलोड गर्न सक्छौँ। यो करिकुलमको बारेमा हामीले एकदमै राम्रोसँग अध्ययन गर्नु जरुरत छ। मैले यसलाई देखाउने काम मात्र अहिले गर्न सक्छु र यो 95 पेजको छ लगभग र यो करिकुलममा चाहिँ अब मैले भन्नुपर्दाखेरि म गणितको मान्छे भएर हामी गणितको दृष्टिकोणले हेर्दाखेरि इन्टिग्रेटेड करिकुलममा गणित कमजोर छ, हामीले यसरी बुझ्नुपर्छ। हामी पहिले चाहिँ गणितको विषयवस्तु हेरिरहेका मान्छेहरू गणितको कन्टेन्टलाई धेरै घटाइएको छ। अब कक्षा 1 मा 20 सम्म मात्र लेख्न सिकाउने, 100 सम्म चाहिँ अङ्कमा सिकाउने, 20 सम्म अक्षरमा सिकाउने भनेको मलाई लाग्छ त्यो धेरै कम हो। अब त्यो कुरा साथीहरूले कमजोरीको रूपमा भए पनि अब धेरै क्रियाकलापहरू गराउनु पर्यो। अब विद्यार्थीहरूले मलाई लाग्छ पहिला 1 कक्षा पढ्नुभन्दा पहिला बाल शिक्षा नै पढिसकेको हुन्छ। त्यो बेलामा चाहिँ उहाँहरूलाई यो करिकुलम प्रयोग गर्दाखेरि एकदमै चुनौती चाहिँ होला। तैपनि हामीले अब करिकुलममा धेरै कन्टेन्टहरू राख्नुभन्दा पनि यो कन्टेन्टलाई चाहिँ हामीले विचार गर्नुपर्ने भन्ने हुन्छ। जस्तै मैले यहाँ एउटा देखाएको कुरालाई हाइलाइट गरेँ र यो कुरा के छ भने अहिले जम्मा 128 वटा घन्टी पढाउनु पर्छ 1, 2, 3 मा र त्यो 128 घन्टीलाई 4 ले डिभाइड गर्यो भने 32 हुन आउँछ
त्यही भएर 32 घन्टीको एउटालाई चाहिँ क्रेडिट आवर भन्छ। अब 4वटा क्रेडिट आवर कसरी भयो भने 128 डिभाइडेड बाई 4 गर्दा 32 आउँछ भने 4 वार्षिक पाठ्यभार भनेको क्रेडिट आवर भयो र 1 क्रेडिट आवरमा 32 घन्टी अथवा 60 मिनटको टाइम हुन्छ, त्यो पढाउनु पर्ने भन्ने अहिले नियम छ। र यसमा चाहिँ अब हामीले पढाउन जाँदाखेरि अहिले सक्षमतामा आधारित भएको हुनाले अहिले सक्षमताहरू जम्मा जम्मी 9वटा सक्षमताहरू छ। यी सक्षमताहरू अहिले मैले पढेर सुनाउँदिनँ होला, यहाँले पढ्नुहुन्छ। सक्षमता भनेको विद्यार्थीलाई मूल्याङ्कन गर्ने बेलामा अथवा क्लासरुममा विद्यार्थीको अवलोकन गर्ने बेलामा हामीले के हेर्नुपर्छ भने विद्यार्थी कस्तो छ भनेर हेर्नुभन्दा यी 9वटा कुरा हेर्नुपर्ने हुन्छ। 9वटा कुरा भनेको 2 आयामिक ज्यामितीय आकृतिको पहिचान, मापन र रचना गर्न जाने कि जानेन, र लास्टमा आएर गणितीय ज्ञान, सिप, सोच र अभिवृद्धिको विकास भयो कि भएन। 3 कक्षामा लास्टमा फर्केर हेर्दाखेरि यी 9वटा उपलब्धिहरू यानि 9वटा तहगत कम्पिटेन्सी सक्षमताहरू पुरा भयो कि भएन भनेर हामीले विद्यार्थीलाई 9वटै लिस्टिङमा राखेर यदि हेर्ने हो भने ठिक छ। तर 9वटा चाहिँ हामीले नहेरिकन आफ्नो मनमा जे कुरा उठ्छ त्यो अनुसार विद्यार्थी कस्तो छ भनेर टेस्ट गर्दा काहीँ न काहीँ चिप्लिने चान्स हुन्छ। त्यही भएर करिकुलम प्रयोगकर्ताले चाहिँ यी 9वटा चाहिँ सक्षमताहरूको राम्रो अध्ययन गरेर विद्यार्थीमा यो पाइयो कि पाएन हेर्नुपर्ने हुन्छ। अब यो विषयवस्तु हो 1, 2, 3 को चाहिँ। अब विषयवस्तुहरूलाई चाहिँ कम्तीमा सिकाइ उपलब्धि भनेको यही हो। कक्षा 1 को सिकाइ उपलब्धिहरू 16 वटा छ र कक्षा 2 को सिकाइ उपलब्धिहरू 25-26 वटा छ। त्यस्तै कक्षा 3 को सिकाइ उपलब्धिहरू चाहिँ 35 वटा छ, 35 वटा छ। यो सिकाइ उपलब्धिहरू भयो र यी सिकाइ उपलब्धिहरू हरेक व्यक्तिले चाहिँ एक गरेर पढ्नुपर्ने जरुरत हुन्छ। यो सिकाइ उपलब्धि लर्निङ आउटकम्स भयो भने अर्को चाहिँ इलाबोरेटेड भनेको क्षेत्रक्रम भयो। पहिलोमा ज्यामिति राखिएको छ। अब अहिले ज्यामिति छैन, हेर्नुहोस् है, यहाँ करिकुलममा मैले अगाडि भनेको कुरा यहाँ मिलेन। के मिलेन भने 4वटा थिमहरू कमन छ भने मेरो परिवार, हाम्रो समुदाय। अहिले किताबमा चाहिँ हाम्रो समुदाय, मेरो परिवार भनेर देख्नुहुन्छ, तर गणितमा चाहिँ कम्तीमा गणितको कन्टेन्ट भएको भएर यसलाई ज्यामिति, सङ्ख्याको ज्ञान राखेको। इन्टिग्रेसन भनेको चाहिँ करिकुलम प्रयोग गर्ने बेलाको कुरा भयो र विषयगत नलेज यदि बाहिरको मान्छेले हेऱ्यो हाम्रो करिकुलमलाई त विदेशीले पनि हेर्छ, त्यसैले म्याथको के कन्टेन्ट छ भनेर थाहा पाउनुको लागि यसरी राखिएको हो यहाँ। त्यही भएर ज्यामिति, सङ्ख्याको ज्ञान इत्यादि राखिएको छ र जम्मा जम्मी चाहिँ अब यिनीहरूको अर्डर पनि यही छ, यही अनुसार पढाउनु पर्ने हुन्छ। र त्यसपछि सबै विषयको चाहिँ कन्टेन्ट राखिसकेपछि अब हामीले यसलाई हेर्दै जाने हो भने मैले अङ्ग्रेजीको देखाइनँ, मैले सरर गएँ, अङ्ग्रेजीसँग म अहिले त्यति सरोकार राखिनँ। यहाँले नेपाली म्याथ जस्तै अङ्ग्रेजी पनि हेर्न सक्नुहुन्छ इन्टिग्रेटेड भयो हुनाले। र अब यहाँ चाहिँ जुन अब मुख्य चाहिँ अन्तर्वैयक्तिक सिप, इन्ट्रापर्सनली भनेको सञ्चार, विद्यार्थी बोल्न जान्नु पर्यो, समूहमा मिलेर काम गर्न जान्नु पर्यो, अनि अरूसँग चाहिँ कोअपरेसन, अनि त्यसपछि एक्टिभ लर्निङ, यस्ता कुराहरूलाई अहिले केमा राखेको छ भने हाम्रो चाहिँ सफ्ट स्किलमा राखेको छ। यस्ता सफ्ट स्किलहरू धेरै छन्, सफ्ट स्किलको प्रयोग पनि हामीले गर्नुपर्ने हुन्छ। र त्यसपछि पाठ्यक्रममा भएका हरेक वर्डको चाहिँ मिनिङ छ। मैले अहिले छोटकरीमा चाहिँ खालि करिकुलम यो हो भनेर देखाएको मात्र हो। यसको सबै कुराको मैले अहिले व्याख्या गर्नलाई मेरो समयले नभ्याउला। यहाँहरूको बिचमा छ, हामी यो कुरामा यदि कुनै शब्दावलीमा चाहिँ डाउट भयो, कुनै शब्दावलीको बारेमा अथवा कुनै लेखेको कुराको बारेमा प्रश्न भएन भने त्यसपछि हाम्रो यो डेस्टिनेसन सधैँ छ गणित शिक्षा परिषद, हामी त्यसलाई फरक समयमा पनि जोड्न सक्छौँ। र अब जुन एकीकरण गरिएको छ, अगाडि मैले भनेको थिएँ एकीकरण भनेको यसरी राखेको छ, म र मेरो परिवार, हाम्रो सेरोमा के छ, अनि गणितमा के छ, नेपालीमा के छ, अङ्ग्रेजीमा के छ, यो टेबल हामीलाई आवश्यक हुन्छ। यदि कसरी इन्टिग्रेटेड भयो भनेर पत्ता लगाउने हो भने मी एन्ड माई फ्यामिली भन्ने थिममा चाहिँ 4वटा विषयमा के कुराहरू राखिएका छन् यो अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अरू थिमहरू पनि छ, जस्तै अब अर्को मेरो दैनिक जीवनमा चाहिँ म्याथमा के छ, नेपालीमा के छ, अङ्ग्रेजीमा के छ, यी सबै 4वटै विषयहरूको बारेमा राखिएको छ। कन्टेन्टहरूलाई छुट्याएर यो छुट्टै टेबल हो। त्यसपछि चाहिँ अब यो टेबलको बारेमा हामीले डिप लर्निङ गर्नुपर्ने हुन्छ। त्यसपछि हामी कमेन्ट गर्न सक्छौँ यसमा। र अब हलुका भयो भने हामीले कमेन्ट चाहिँ एउटा खाली पाठ्यक्रम मात्र देखेर त्योभित्र हामीले पढेनौँ भने कहिलेकाहीँ चाहिँ हामी आफै पनि चिप्लिने चान्स हुन्छ। त्यही भएर सकेसम्म करिकुलम अध्ययन गर्दा गल्ती भएका कुरालाई हाइलाइट गरेर हामीले त्यो सम्बन्धित ठाउँमा यस्तो भएको छ है भन्ने कुरा पुर्याउनु पर्ने हुन्छ। अब जस्तै गणितको बारेमा मलाई अलिकता खड्केको कुरा, सायद उमा सर पनि योसँग सम्बन्धित हुनुहुन्छ, त्यही भएर सरले पनि केही कुराहरू पछि लास्टमा चाहिँ सहयोग गर्नुहुनेछ। र मैले के भनेको भने गणितमा चाहिँ मलाई मात्र नभएर हामी गणितका साथीहरूलाई खड्केको कुरा के हो भने नि वास्तवमा गणितका टपिकहरू हामीले देखेनौँ कि इन्टिग्रेटेड गर्ने क्रममा चाहिँ गणितका टपिकहरू हराउन थाल्यो, लोप हुन थाल्यो कि यो हामी काम गर्नु ठुलो कुरा होइन, तर पनि हामीले काम गरेर आफ्नो विषयलाई माथिसम्म पुर्यायो भने मजा आउँछ, माथिसम्म पुर्याउन सकिन भने दुःख लाग्दो कुरा हुन्छ कि। जस्तै अब हाम्रो
सङ्ख्याको ज्ञान भनेको छ 1 देखि अब यहाँले हेर्न सक्नुहुन्छ 1000 सम्म त यो 2 कक्षामा मात्र हेर्नुस् है 2 कक्षाको कुरा गर्दैछु मैले 2 कक्षामा 1 को हजुरले पोहोर सालै युज गरिसक्नु भएको छ 1000 सम्म चाहिँ सिकाउनु पर्यो के 100 सम्म चाहिँ 1 मा पढिसकेको हुन्छ 1000 सम्म चाहिँ कक्षा 2 मा सिकाउनु पर्ने भयो अब अहिलेको किताब र अब आउने किताबलाई अथवा अब अहिले आउने कोर्स र पहिला कोर्सलाई कम्पेयर गर्नुभयो भने तपाईहरुले आफै देख्नुहुन्छ कि यो अलि कम भयो कि किन पहिला पनि त के सोचेरै बना होला त्यसपछि गणितका आधारभूत क्रियाहरुमा मल्टिप्लिकेसन 2 क्लासबाट मात्र सुरु भयो जबकि 10 सम्म त उले जोड्न जान्छ 1 + 1 2 हुन्छ 1 + 2 3 हुन्छ 2 + 2 4 हुन्छ भन्ने जानिसकेपछि मलाई लाग्छ बरु 1 देखि 5 को अथवा 1 देखि 2 को हामीले मल्टिप्लिकेसन टेबल त्यहाँ समावेश गर्न सकेनौं करिकुलम भित्र रह्यो मल्टिप्लिकेसन र डिभाइडका कुराहरु 2 क्लासदेखि मात्र सुरु भए भने कक्षा 1 देखि चाहिँ एडिसन र सबट्र्याक्सनको सामान्य जानकारी मात्र भयो र मी एन्ड माई फ्यामिलीमा पनि यस्तै विषयहरु राखिएको छ र छोटकरीमा भन्नु पर्दाखेरि हामीले यहाँ के देख्यौं भने करिकुलम 1 देखि 3 को अरु सब ठीक छ कन्टेन्टहरु घटाइएको छ म्याथमेटिक्सको टपिकहरुको पनि वेटेज घटाएको छ तर अब हामीले के ध्यान दिनुपर्छ भने एउटा कुरालाई धेरै तरिकाले सिकाउनेमा जोड दिनुपर्छ न कि धेरै कन्टेन्ट पढाउने अधिकांश विद्यालयहरुमा अहिलेसम्मको ट्रेन्ड के छ भने मेरो छोराछोरीले त कक्षा 1 पढ्नु भन्दा अगाडि नै 100 सम्म लेख्न पनि जान्छ पढ्न नि जान्छ बोल्न नि जान्छ अब म किन 20 सम्म सिकाउने भन्ने प्रश्न उठ्न सक्छ तर बच्चाहरूले लेख्दाखेरि राम्रोसँग सफ्ट स्किल हार्ड स्किल सबै मेजर गरेर उले फेरि लेखाउने खालको परिवेश चाहिँ अहिले इन्टिग्रेटेड करिकुलममा देखिन्छ र त्यसैले गर्दाखेरि कन्टेन्ट कम भए पनि त्यही कम कन्टेन्टलाई चाहिँ फरक तरिकाले सिकाइ गर्नुपर्ने चुनौती हामीमा छ र त्यसैले अहिले इन्टिग्रेटेड करिकुलममा इभ्यालुएसन प्रक्रिया धेरै महत्त्वपूर्ण छ अहिले कक्षा कोठामा विद्यार्थीको सक्षमता हेर भन्छ सक्षमता कसरी हेर्ने त्यो विद्यार्थीको सक्षमता हेर्नको लागि हामीले पोर्टफोलियो बनाउनु पर्ने हुन्छ सबै विद्यार्थीको एउटा फाइल हुनुपर्छ जसरी हामी शिक्षक साथीहरुको फाइल अनि शिक्षक किताबखानामा छ प्राध्यापकहरुको फाइल पनि त्यस्तै गरी छ भने शिक्षक किताबखानामा एउटा शिक्षकको फाइल भयो जस्तै हरेक विद्यार्थीको फाइल चाहिँ क्लासमा पोर्टफोलियोको रूपमा हुनुपर्ने आवश्यकताले देखाउँछ किनकि सक्षमता मेजर गर्नुपर्छ आन्तरिक मूल्याङ्कनमा मार्क्स दिनुपर्ने हुन्छ त्यसैले गर्दाखेरि अब भनेको व्यवस्थापनको कुरा पनि सबभन्दा महत्त्वपूर्ण हो त्यसैले गर्दाखेरि सबै साथीहरुले चाहिँ म के रिक्वेस्ट गर्छु भने अहिलेको इन्टिग्रेटेड करिकुलम धेरै पेजको छ यहाँ कति छ 152 वटा पेज देखाएको छ एकचोटी राम्रोसँग चाहिँ हामीले डाउनलोड गरेर पढ्नुपर्ने जरुरत छ जुन मैले अगाडि टेबलको कुरा गरेका थिए र यो टेबलहरुमा यी थीमहरु जम्मी 19 वटा थीमहरु छ सबैमा 19 वटा पहिला 21 थियो गर्दा गर्दै अहिले आएर 19 मा पुग्यो यो 19 वटा थीमहरुको नाम हो यो थीमहरु चाहिँ कक्षा 1 मा कति वेटेज दिने कक्षा 2 मा कति कक्षा 3 मा कति दिने भनेर यहाँ नाम राखिएको छ र यिनीहरुको कार्यघण्टा पनि छुट्याएको छ हाम्रो सेरोफेरोको छ पहिलो अनि त्यसपछि गणितको छ अनि नेपालीको छ अंग्रेजीको छ अब म पढाउन गए भने म र मेरो परिवार भन्ने थीमलाई चाहिँ मैले कक्षा 1 मा 40 घण्टी दिनुपर्छ 132 मा 128 मा कक्षा 2 मा पनि 40 र कक्षा 3 मा पनि 40 दिनुपर्ने हुन्छ र त्यस्तै यो हाम्रो सेरोफेरोमा छ भने गणितमा चाहिँ 25 दिनुपर्छ अनि अर्को कक्षा 2 मा 7 छ कक्षा 3 मा छैन मेरो परिवार भन्ने थीम चाहिँ कक्षा 3 मा छैन अब मेरो दैनिक जीवनको कुरा गर्नुहुन्छ भने कक्षा 1 मा 5 घण्टी पढाउनु पर्यो 5 घण्टा 60 मिनेट इच त्यसपछि कक्षा 2 मा 6 कक्षा 3 मा 8 अनि हाम्रो समुदायको कुरा पढाउँदाखेरि कक्षा 1 मा 55 कक्षा 2 मा 13 र कक्षा 3 मा 20 अनि अब अर्को कुरा चाहिँ हाम्रो विद्यालयको कुरा गर्दा कक्षा 3 मा छैन कक्षा 2 मा 27 कक्षा 1 मा 27 कक्षा 2 मा 19 यति घण्टा चाहिँ हामीले पढाउनु पर्ने हुन्छ त्यस्तै गरिकन अब अर्को थीमको नाम अब म्याथको हाम्रो जित भएको ठाउँ यही हो हामी म्याथका मान्छेले चाहिँ सफल भएको ठाउँ यसलाई मान्नुपर्छ कम्तीमा मेरो परिवार त सबैमा छ तर संख्याको ज्ञान त अरूमा छैन म्याथमा मात्र छ त्यो पनि 2 र 3 कक्षामा अनि गणितका आधारभूत क्रिया भन्ने थीम चाहिँ 2 र 3 मा मात्र छ नाप भन्ने थीम चाहिँ 3 मा मात्र छ भने 3-4 वटा हाम्रो गणितका थीमहरु राख्न सफल भएको छ म्याथको साथीहरुको सहभागिताबाट अरु बाँकी थीमहरु सबै नेपाली सोशल सबैसँग मिल्ने बाट बढी प्रभावित भावनाले यस्ता शब्दहरु चयनमा हाम्रो पक्कै पनि हात हुँदैन गणितसँग सम्बन्धित साथीहरुको पक्कै पनि अरु विषयबाट प्रभावित भएको साथीको भावनाले मलाई लाग्छ नेपाली सामाजिक अध्ययन र अंग्रेजीबाट गणित पनि प्रभावित भएको यो करिकुलममा प्रश्नसँग देखिन्छ त्यसैले गर्दा अब हामीले यसलाई कसरी क्लासमा प्रयोग गर्ने भन्ने हामीलाई चुनौती हो र त्यसैले सम्पूर्ण साथीहरुलाई म फेरि फर्केर भन्न चाहन्छु कि यो कुराहरुलाई एकदमै यो दुईटा टेबलहरुलाई जस्तै यो दोस्रो टेबल छ
पाठ्यक्रममा व्यवहार कुशल सिपहरू कहाँ कहाँ समायोजन गरिएको छ भनेको छ। यो यस देखेको छ सफ्ट स्किल हो, यसको मिनिङ सफ्ट स्किल हो। एउटा सफ्ट स्किलको नाम 1.1 माथि दिएको छ, अर्कोको नाम 1.2, 1.3, त्यस्तै 3.1, 3.4 भनेको माथि आर्टिकलमा दिएको छ सफ्ट स्किलहरू। त्यसैले गणितमा चाहिँ कुन कुन सफ्ट स्किल छ भन्दा यस 1.4, यस 1.5, यस 3.2 छ। अब यस 1.5 भनेको के हो भन्ने कुरा सफ्ट स्किल 1.4 माथि दिएको छ, त्यो पढ्नु पर्यो। सफ्ट स्किल 1.5, 3.2 के हो त्यो चाहिँ यहाँ यो टपिक पढाउँदाखेरि पुरा भयो कि भएन पढाउने साथीले हेर्नुपर्छ। अब यो करिकुलम बुझ्नको लागि पनि साथीहरू एकदमै दक्ष हुनुपर्छ। पहिलाको जस्तो सजिलो छैन। के टेबल हेर्ने, एक चरणमा चाहिँ सबै विषयको करिकुलम हेर्नु पर्यो, कमन कुरा। दोस्रोमा छुट्टा छुट्टै हेर्नु पर्यो। त्यसपछि चाहिँ कुन कुन थिमहरू मिलेको छ भनेर हेर्नु पर्यो। त्यसपछि यो के हेर्नु पर्यो भने कुन कुन चाहिँ सफ्ट स्किलहरू कसरी मिलेको छ, कुन कुन पुरा भयो कि भएन भनेर हेरे गर्नुपर्छ। अहिले कक्षा 1, 2, 3 मा चाहिँ सहजीकरण गर्ने साथीहरू भनेको एउटा पिएचडी गर्ने चाहिँ एउटा के रिसर्चर जस्तो हो। सरकारले चाहिँ धेरै सजिलो रूपमा लिएको होला, तर वास्तवमा 1, 2, 3 मा पढाउने जो साथीहरू छ उहाँलाई चाहिँ यदि यो करिकुलमलाई इम्प्लिमेन्टेड गर्नमा सफल हुनुभयो भने उहाँलाई चाहिँ एकदमै हामी सबै मिलेर नमस्कार गर्नुपर्ने हुन्छ। इट्स भेरी टफ। त्यसैले गर्दा यो सबै करिकुलमको पहिला राम्रोसँग अध्ययन गरेर यसमा नबुझेका कुराहरूलाई 1 बाई 1 जान्यो भने हामीले कक्षा 1, 2, 3 को जुन इन्टिग्रेटेड एप्रोचको करिकुलम छ त्यसलाई राम्रोसँग युज गर्न सक्छौँ भन्ने कुरा भयो। अब बाँकी त यो करिकुलममा लास्टमा सिकाइ उपलब्धिहरू दिइसक्छ, इलाबोरेसन भयो र अन्तिममा चाहिँ यसको इभ्यालुएसनको कुराहरू पनि दिएको छ। त्यसैले के विधिहरू युज गर्ने भन्ने कुरा पनि दिएको छ। धेरै साथीहरूले यदि कुन कुन मेथड युज गर्ने भन्ने हो भने सबै मेथडहरू यहाँ छन् हैन। गीतको माध्यमबाट आगमन विधि, भूमिका निर्वाह, निर्माणात्मक, यी सबै विधिहरू, खेल विधि सबै यहाँले हेर्नुभयो भने सबै विधिहरू सबै लेसनमा उपयुक्त नहोला, तर फरक ठाउँमा फरक उपयुक्त होला। त्यसैले आफूले छानेर पढाउने हो। र यसको टिचर्स गाइड पनि आइसकेको छ। कक्षा 1 को चाहिँ कक्षा 2 र 3 को तयारीमा छ। एक कक्षाको टिचर्स गाइड भनेको तयारी भएको छ। त्यो तयारी अवस्थामा भएकोमा पनि के कुराहरू हामीले युज गर्न सक्छौँ। अनि वर्कबुक, विद्यार्थी वर्कबुकमा पनि के कुराहरू समायोजन गरिएको छ र सायद मलाई लाग्छ अब पहिले नयाँ भएको हुनाले के कुराहरू छुटेको होला, त्यसलाई सुधार गर्नुपर्छ, त्यो अर्को पक्ष भयो। त्यसैले अब हामीले कसरी आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कुरा पनि यहाँ दिएको छ। 9 वटा तरिकाहरू छ। कहिले कुराकानी गर्नु पर्यो, अभिभावकसँग प्रतिक्रिया पनि लिनु पर्यो, स्व मूल्याङ्कन गर्नु पर्यो, सहपाठीबाट सोध्नु पर्यो, लिखित जाँच दिनु पर्यो, मौखिक जाँच दिनु पर्यो, कक्षामा विद्यार्थी कस्तो छ यी सबै कुरा हेर्नु पर्यो र मैले अगाडि भनेको जस्तै उनीहरूको उपलब्धिलाई 4 तरिकाले मापन गर्नु पर्यो र यी सबै कुराहरू करिकुलममा दिएको हुनाले मलाई लाग्छ यो सबै करिकुलमको अध्ययन गरिसकेपछि हामी सबै साथीहरूसँग फ्र्याङ्कली कुरा गर्ने अवस्थामा हुन्छौँ। सबभन्दा ठुलो कुरो यसको अध्ययन हो। र म के रिक्वेस्ट गर्छु भने मैले त अहिले एउटा के हुन्छ भने एउटा संसदमा चाहिँ आर्थिक बजेट ल्याए जस्तो सुनाइदिएको मात्र हो र मैले एक शब्दलाई व्याख्या गर्दा कम्तीमा मलाई एउटै प्याराग्राफ पढ्नलाई आधा घण्टा लाग्छ। त्यसैले मैले क्षमा प्रार्थी छु कि मैले जे कुरा सुनेको थिएँ, जे कुरा गर्दाखेरि अनुभव बटुलेको थिएँ, जे जानेको थिएँ त्यो कुरालाई थुपार्ने काम मात्र गरेको छु। र अब मैले चाहिँ इन्टिग्रेटेड करिकुलममा उठेका प्रश्नहरू सर म्याडमहरूले टिपिराख्नु होला। हामी अन्तिममा एकमुष्ट रूपमा छलफल गर्नेछौँ भन्दै अहिले 1 देखि 3 कक्षाको चाहिँ हाम्रो इन्टिग्रेटेड अप्रोचको करिकुलम चाहिँ एकदम सुरक्षित अवतरण होस् र हामी सबैको सहयोग पुगोस् र नेपाल सरकारले आवश्यक सुधार गरोस् भन्दै म इन्टिग्रेटेड करिकुलमको बाटोमा भागेँ। सर ठिक छ, तर कन्टेन्ट चाहिँ धेरै घटाएको छ कि मैले आफूले छोटकरीमा भन्नुपर्दा एउटा स्वतन्त्र एउटा रिडरको भूमिकाले अथवा स्वतन्त्र यसमा चाहिँ काम गरिरहेको एउटा शिक्षकको भूमिकाले मैले भन्नुपर्दाखेरि म्याथमेटिक्सको कन्टेन्ट धेरै घटेको छ। उदाहरणको लागि मैले के भन्न सक्छु भने सेट भनेको 1 कक्षादेखि थियो, अहिले 6 कक्षादेखि भयो। ल हेर्नुहोस् त 5 कक्षा जम्प गरिदियो के। नेपालमा रिसर्च भएर त सेट 6 कक्षादेखि राखेको पक्कै पनि होइन। हामी धेरै साथीहरू म्याथका साथीहरू हामी गणित शिक्षा परिषदसँगै आबद्ध हुनुहुन्छ। कुनै एउटा रिसर्चले भनिदिनु पर्यो कि कक्षा 1 मा सेट थियो, पहिला राख्ने व्यक्तिहरू विद्वानै हुन् पहिला पनि, तर अहिले कक्षा 1 मा सेट इन्ट्रोड्युस गरेको कुरा 6 कक्षामा राखिएको छ। एउटा कुरा। दोस्रो कुरा चाहिँ मैले जुन अगाडि इन्टिग्रेटेड करिकुलमको कुरा गरेँ, इन्टिग्रेटेड करिकुलममा चाहिँ एउटा कुरा छैन है, रोमन न्युमरल्सहरू अहिले कक्षा 3 को किताबमा अलिअलि चाहिँ के छ भने नेपालमा प्रचलित स्थानीय सङ्ख्याङ्कन पद्धतिमा रोमनलाई जोडिएको छ, तर पहिला रोमन पद्धतिको जुन चाहिँ हामीले रुलहरू थियो त्यो अहिले छैन। 1 मा पनि छैन, 2 मा छैन, 3 मा छैन, 4 मा छैन, 5 मा छैन। अब दुःख लाग्दो कुरा, यदि रोमन न्युमरल्समा चाहिँ हामीले अल्फाबेटिक नम्बर दिनु पर्यो, किताब पढ्नु पर्यो, माथिले रिसर्चमा जानु पर्यो भने IIIIIIB हुन्छ, किताबकै अगाडिको पानालाई पनि IIIIII राखिएको हुन्छ। भनेपछि त्यो नम्बरदेखि किन रिस उठ्यो हामीलाई
र सायद नेपाललाई आवश्यकता होइन कि क्या हो, रोमन न्युमेरल चाहिँ अहिले छैन है, त्यसैले रोमन न्युमेरल चाहिँ एउटा ल्याकिङ हो जस्तो मलाई लाग्छ। तर त्यसका रुलहरू नभए पनि कम्तीमा त्यसको डिस्क्रिप्सन चाहिँ हुनु पर्थ्यो। अहिले इन्टिग्रेटेडमा त्यो छुटेको छ र 4, 5, 6 मा पनि छुट्यो। त्यसैले गर्दा अब 6 क्लासको कुरा गर्दाखेरि 6 क्लासमा के कुरा छ त भन्दाखेरि मैले अब 6 लाई मात्र नभनौँ, 6, 7, 8 लाई म सँगसँगै भन्छु। 6, 7, 8 को कुरा गर्दाखेरि मैले 5 वटा बुदाहरूमा यसलाई समराइज गर्दाखेरि के देखेको छु भने 1 नम्बरमा मलाई लागेको कुरा कन्स्ट्रक्सन अफ इक्विलेटरल ट्रायंगल एन्ड स्क्वायर छैन। पहिला के हो यो कुरा चाहिँ एकदमै आवश्यक थियो, किनभने विद्यार्थीहरूले 30 डिग्री अनि 45 डिग्री 60 डिग्री 90 डिग्रीका एङ्गलहरू कम्पासले बनाउन सिक्थ्यो र त्यो कम्पासले बनाएर सिकिसकेपछि त्यसको एप्लिकेसन चाहिँ इक्विलेटरल ट्रायंगलमा हुन्थ्यो र 90 डिग्रीको एप्लिकेसन चाहिँ हाम्रो कहाँ हुन्थ्यो भन्दाखेरि स्क्वायरमा हुन्थ्यो। कुनै पनि कन्टेन्ट सिकिसकेपछि एङ्गल बनाउनु ठुलो कुरा होइन, तर त्यो एङ्गल बनाइसकेपछि त्यसको आधारमा चाहिँ इक्विलेटरल ट्रायंगल र स्क्वायर बनाउनु पर्थ्यो। तर अहिले कहाँ के भयो यो छुट्यो, यो कमजोरी नै हो। यो अहिलेको करिकुलममा यो दुईटा कुराहरू महत्त्वपूर्ण रूपमा छुटेको छ र यो कुरालाई सकेसम्म युटिलाइज गर्नुपर्छ। तर भएन भने पनि यो छुटेको कुरा चाहिँ मैले थाहा पाएँ करिकुलमको अध्ययनबाट। र दोस्रो कुरा चाहिँ ट्रान्सफर्मेसन छैन। वास्तवमा चाहिँ ट्रान्सफर्मेसन भनेको त ज्योमेट्रीको आधार हो। हामीले के बुझौँ भने ट्रान्सफर्मेसन भनेको रिफ्लेक्सन रोटेसन मात्र होइन। ट्रान्सफर्मेसनको इन्ट्रोडक्टरी पार्ट भनेको त मुभमेन्ट हो, फ्लिप हो होइन, त्यसपछि स्लाइड हो र ग्लाइड हो। यी सबै कुराहरूलाई एउटा मुभमेन्टको रूपमा चाहिँ स्पाचियल मुभमेन्टको रूपमा चाहिँ लिने भएर पहिला ट्रान्सफर्मेसनलाई राखिएको थियो कक्षा 6 मा चाहिँ। तर अहिले चाहिँ ट्रान्सफर्मेसनलाई के दृष्टिकोणले देखियो, यो ट्रान्सफर्मेसन भन्ने टपिक नै यो पुरै कन्टेन्ट एरिया छैन, ग्रेड 6 मा छैन। ग्रेड 6 मा हुनु त पहिला 2 पाना थियो, सायद कसैले यो पो सोचे कि 2-3 पानाको डकुमेन्टलाई किन राख्ने होला, तर त्यो 2-3 पानाले पनि ठुलो अर्थ राख्थ्यो। किनकि यदि ज्योमेट्रीमा चाहिँ ट्रान्सफर्मेसन भएन भने न कोअर्डिनेट ज्योमेट्रीको कन्सेप्ट दिन मिल्छ, न चाहिँ हामी मेन्सुरेसनको कन्सेप्ट दिन सक्छौँ, न ज्यामितिको कन्सेप्ट दिन सक्छ। यो ट्रान्सफर्मेसनको कन्सेप्ट यहाँहरूले जियोजेब्रा युज गर्दा थाहा पाइसक्नु भयो होला। त्यसैले गर्दाखेरि म के भन्छु भने ग्रेड 6 मा चाहिँ अहिले ट्रान्सफर्मेसनलाई समावेश गर्न सक्यो भने अझै पनि समय छ, यो राम्रो हुन्थ्यो। तर यदि स्वतन्त्र रूपमा भन्नु पर्दाखेरि ट्रान्सफर्मेसन अहिले छैन, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ के देखिएको छ भने पहिला चाहिँ हामी फ्र्याक्सन पढ्थ्यौँ र फ्र्याक्सनको सरलीकरण गर्ने काम गरिन्थ्यो क्लास 6 मा। तर अहिले क्लास 6 मा सामान्य फ्र्याक्सन मात्र सिकाएको छ, मलाई लाग्छ कन्टेन्ट धेरै भयो भनेर होला। र अहिले फ्र्याक्सनको सिम्प्लिफिकेसन हामी देख्दैनौँ। जुन पढाइरहेको साथीहरू होला उहाँलाई यो कुरा बढी थाहा हुन्छ र सिम्प्लिफिकेसन अफ फ्र्याक्सनमा धेरै समय खर्चिनुहुन्थ्यो, अहिले त्यो छैन। र अर्को कुरा चाहिँ कन्सेप्ट अफ सेट स्टार्टेड फ्रम ग्रेड 6, यो किन हो भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। जस्तै हामीले भाषा प्रयोग गर्दाखेरि अहिले तपाईँहरूले किताबै हेर्नुहुन्छ, 1, 2, 3 कै किताबहरू मार्केटमा निस्किरहेका प्राइभेट पब्लिकेसनका हेर्नुहुन्छ भने सेटअप के भन्छ भन्दा सेट अफ नेचुरल नम्बर, सेट अफ प्राइम नम्बर, सेट अफ इभन नम्बर भनेर लेखेका किताबहरू छन्। तर सेटको कन्सेप्ट 6 कक्षादेखि दियो भने अब 6 कक्षादेखि दियो भने त्यो सेट भनेको यो हो भनेर कथा भने जस्तो गर्नुपर्ने अवस्था आयो। ल 1 कक्षामा धेरै थियो, 2 मा थियो, रिपिटेड थियो यो कन्टेन्ट, स्वाभाविक हो। सेट भनेको 1 देखि 10 सम्म रिपिटेड कन्टेन्ट चाहिँ हो। तर अहिलेको मोडर्न म्याथमा चाहिँ सेट भनेको अर्थमेटिक जस्तै हो कि अहिलेको गणित दुई थरीको छ, एउटा परम्परागत गणित छ, एउटा चाहिँ मोडर्न गणित छ। मोडर्न गणितको लागि सेट भनेको इम्पोर्टेन्ट कुरा हो। त्यसैले सेटलाई 1 मा नभए पनि अलि 1 पछिको 4 देखि इन्ट्रोड्युस गरेको भए नि राम्रो हुन्थ्यो। तर सेटको इन्ट्रोडक्सन चाहिँ 6 बाट मात्र सुरु गर्नु भनेको यो मलाई लाग्छ धेरै ठुलो रिसर्च भएर राखेको होला। भोलि हामी जो साथीहरू यो करिकुलममा इन्भल्भमेन्ट छौँ उहाँहरूले जवाब दिनु चाहिँ पर्छ। यदि होइन भने पनि हामीले मलाई लाग्छ पाठ्यक्रम विकास केन्द्रले ठुलो जवाब दिनुपर्छ र हामीले पनि दिनुपर्ने हुन्छ यसमा चाहिँ सेट। हामी गणित शिक्षा परिषदको नि यो ठुलो प्रश्न हो। र अर्को कुरा चाहिँ के छ भने ऱ्यासनल नम्बर छैन अहिले। ऱ्यासनल नम्बर पहिले ग्रेड 6 मा थियो र त्यसलाई रियल नम्बर भनेर राखिएको छ नाम, र रियल नम्बर राखिएको छ टपिकको नाम चाहिँ। यसमा चाहिँ एउटा दुविधा छ, जब ऱ्यासनल नम्बर र इऱ्यासनल नम्बरकै उसले परिचय पाएको हुँदैन भने उसले रियल नम्बर भन्ने टपिक कसरी बुझ्छ। कन्टेन्ट एरियामा तपाईँले किताबै हेर्नुभयो भने अहिले ग्रेड 6 को अथवा मार्केटमा निस्किरहेका विभिन्न ठाउँका किताबहरूलाई हेर्नुभयो भने रियल नम्बर भन्ने टाइटल करिकुलममा र अन्त राखिएको देखिन्छ। जबकि ऱ्यासनल नम्बर चाहिँ कक्षा 6 मा पहिला थियो, अहिले छैन। भने ऱ्यासनल नम्बरै नबुझ्या मान्छेले रियल नम्बर कसरी बुझ्छ होला होइन। त्यसैले गर्दाखेरि सानोबाट ठुलोमा जानुपर्ने यो कुरा ल्याकिङ छ। र अहिले सिम्पल इन्ट्रेस्ट छैन, युनिटरी मेथडको सामान्य कुरा राखिएको छ। पहिला ग्रेड 5 मा सिम्पल इन्ट्रेस्टको कुरा छ, ग्रेड 5 मा चाहिँ फर्मुलासम्म सिकाएको थियो, ग्रेड 3 मा चाहिँ यसलाई
सामान्य खालको एक्सटेन्सन इन्डक्टिभ मेथडबाट गरेको थियो भने त्यो 3 क्लासमा सुरु भएको कुरा अहिले 6 मा पनि भएन। भने सिम्पल इन्ट्रेस्ट भनेको के सोचिएछ भने कक्षा 10 मा अहिले 3 सेट हटाएको छ। तपाईले हेर्नुभयो भने कक्षा 10 को करिकुलम सायद तपाईले देख्नुभयो कि भएन, मलाई दुःख लाग्दो कुरो चाहिँ यो एकदमै कमी भएको छ। कक्षा 10 मा 3 सेटको अपरेसनै छैन, 2 सेटमा सीमित राखेको छ। र यदि अब तपाईँ भन्नुहोस् एसोसिएटिभ ललाई एक्जिस्ट गर्नुहुन्छ भने एसोसिएटिभ लमा त 3 सेट आवश्यक हुन्छ कम्तीमा पनि। भने त्यो एसोसिएटिभ नजानिकन म्याथमेटिक्सको जोड घटाउनै कसरी गर्छ, उसले सेट कसरी गर्छ भन्ने बहुमूल्य एकदम प्रश्न छ। र म्याथको करिकुलममा अहिले धेरै सुधार गर्नुपर्ने नयाँ करिकुलममा एकदमै म पनि देख्छु। र त्यसैले गर्दा अब सिम्पल इन्ट्रेस्ट कक्षा 6 मा नहुनु भनेको अब मलाई लाग्छ अलिक ढिलो राखेको छ। यो पनि एउटा चुनौतीको विषय चाहिँ हो। र अर्को चाहिँ डिस्टेन्स एन्ड इन्ट्रोडक्सन अफ सर्कल राखेको छ। डिस्टेन्स किन राखेको छ भन्दाखेरि यसको लजिक के छ भने नेपालमा चाहिँ अब लोकल सिस्टममा फिटको बारेमा जानकारी राखेन, इन्चको बारेमा जानकारी राखेन। मार्केटमा किन्न जाने बेलामा फिट र इन्च बढी प्रयोग हुन्छ, तर मिटर र सेन्टिमिटरको बारेमा मात्र प्रयोग भएको हुनाले त्यसलाई डिस्टेन्स भनेर राखे। त्यो डिस्टेन्स होइन नि। डिस्टेन्स भनेको त 1, 2, 3 मा चाहिँ बढी प्रयोग भइसकेको, 4 र 5 मा धेरै आइसकेको कुरा हो। तर यसलाई डिस्टेन्स भनेर राख्नुपर्ने जरुरत थिएन। बरु यो ठाउँमा डिस्टेन्सको ठाउँमा ट्रान्सफर्मेसन भएको भए बेटर हुन्थ्यो। र डिस्टेन्स भनेको त पछि गएर फिजिक्समा साइन्समा आइहाल्छ नि। डिस्टेन्स डिभाइडेड बाई टाइम टेकन भने भ्यालोसिटी हो, त्यहाँ आउँथ्यो। तर डिस्टेन्स नाम राखेर दूरी नाम राखेर 6 मा राखेको करिकुलम त्यति सान्दर्भिकता देखिएको छैन। अब दोस्रो कुरा सर्कलको परिचय दिएको छ। सर्कलको परिचय भनेको सर्कलको कड भनेको के हो, रेडियस भनेको के हो, अनि सर्कल कस्तोलाई भन्छ भन्ने कुरा दिएको छ। जबकि कक्षा 1 मा ट्रेस गरेर सर्कल सिकाएको छ, कक्षा 2 मा ट्रेस गरेर सर्कल सिकाएको छ। भने यो 6 कक्षामा चाहिँ किन त्यो सर्कल सिकाएको भन्ने लजिक सोद्धाखेरि के छ भने मेन्सुरेसनमा सर्कलको रेडियसको कुरा आउँछ, डायमिटरको कुरा आउँछ भन्यो। त्यो त इन्ट्रोडक्टिभ पार्टमा त्यही राख्थ्यो। एउटा टपिककै नाममा सर्कललाई इन्ट्रोडक्सन गराउनु कक्षा 6 मा त्यति उपयुक्त हुँदैन थियो। किनभने सर्कलमा जानको लागि ज्योमेट्रीको कन्सेप्टले हेर्दा सर्कलमा जानको लागि यो अलि तलको क्लासमा त्यति उपयुक्त होइन, नभए सामान्य रूपमा प्रयोग गरेकै हुन्छ। र अर्को कुरा चाहिँ के छ भने अहिले अब यसलाई हामीले हिजो सर म्यामहरूले धेरै प्रश्न उठाइराख्नु भएको थियो। अहिले करिकुलममा चाहिँ प्र्याक्टिकल भएन, थ्योरी बेस मात्र भयो, प्र्याक्टिकल हुनुपर्छ भन्ने थियो। तर दुःख लाग्दो कुरो यसलाई प्र्याक्टिकल भनिएको छैन। यसलाई आन्तरिक मूल्याङ्कन भनेको छ, त्यसलाई प्र्याक्टिकल भन्न मिलेन। त्यही भएर 50% को चाहिँ आन्तरिक मूल्याङ्कनबाट नम्बर दिनु पर्यो र बाँकी 50% को चाहिँ रिटन इक्जाम लिनु पर्यो। भने अब जाँच दिने बेलामा 50 नम्बरको प्रश्न बन्ने भयो, बाँकी 50 नम्बर विद्यालयको एउटा विद्यार्थीको पोर्टफोलियो बनाएर त्यसमा दिनुपर्ने हुनाले कुरा राम्रो छ, किनकि म्याथमा प्र्याक्टिकल चाहिन्थ्यो। तर दुःख लाग्दो कुरो चाहिँ त्यो म्याथको प्र्याक्टिकल चाहिँ कक्षाको अवलोकन, कक्षाको उपस्थिति, पहिलो दोस्रो त्रैमासिकमा आएको मार्क्सको आधारमा दिने हो भने एउटा स्वच्छ टिचरले जो चाहिँ म्याथमा राम्रो ज्ञान राखेको मान्छे हुन्छ, जसले विद्यार्थी र समाजलाई बनाउनु खोजेको हुन्छ, उसले विद्यार्थीलाई इभ्यालुएसन गर्नको लागि यो पक्ष गाह्रो छ। त्यसैले राम्रो पक्ष के हो भने आन्तरिक इभ्यालुएसन आयो, प्र्याक्टिकलको रूपमा आए सरह छ। तर पनि यो 50% इन्टर्नल र 50% एक्सटर्नल भनेको राम्रो हुँदाहुँदै पनि मलाई लाग्छ यो 50% नभएर 25 सम्म बढी हुन्थ्यो। 75 को रिटर्न इक्जाम लिनै पर्छ, किनभने हामीले अहिले ग्लोबलाइजेसनको जमानामा छौँ। हाम्रो देशको प्रोडक्ट राम्रो हो भने हामी सबै देशको भन्दा राम्रो स्थितिमा हाम्रो देशलाई बलियो बनाउन सक्छौँ भन्ने आधार भएको बेलामा गणितमा 50% त्यति उपयुक्त होइन कि भन्ने मेरो मनले लागिरहेको छ। सायद विद्वान वर्गहरूको मनमा के छ, त्यसैले गर्दाखेरि यो अहिले 6 क्लासकोमा यो कुरा छ। र अब मैले लास्टमा यसलाई थ्याङ्क यू नै भन्छु, किनभने अब म करिकुलम देखाउन जाँदैछु। समग्रमा भन्नुपर्दा कक्षा 6 को करिकुलम मैले 7 र 8 को अहिले भनिनँ। कक्षा 6 को करिकुलम चाहिँ पहिलाको जस्तै छ, खासै फरक छैन। तर पहिलाको भन्दा कन्टेन्टहरू कम गरिएको छ र इभ्यालुएसन सिस्टमलाई चाहिँ फरक राखिएको छ। र अब परियोजना कार्य र अनि केस स्टडीको माध्यमबाट अलि बढी सिकाउन खोजिएको छ। र त्यसपछि चाहिँ अनि अर्को सफ्ट स्किलको पाटोलाई कक्षा 1, 2, 3 मा निरन्तरता दिए जस्तै कक्षा 4, 5, 6, 7, 8 मा पनि निरन्तरता दिएको छ। त्यो यसको चाहिँ जिस्ट कुराहरू भयो। अब मैले चाहिँ वास्तविक करिकुलम के छ त्यो करिकुलम देखाउन चाहन्छु। साथीहरु यो बीचमा च्याट चाहिँ ओपन भएको छ कि 8 सम्मको करिकुलमलाई अब कुरा धेरै छ, यसैमा छलफल गर्ने हाम्रो धेरै समय लाग्छ। तरै पनि सरहरूले हेरिसक्नु पनि भयो होला। मैले समराइज मात्र खाली करिकुलमको अनुहार देखाउनलाई मात्र कुरा गर्न सक्ने भए यसमा। र त्यसैले गर्दाखेरि अब 6 देखि 8 कोमा अगाडि कुरा गरे जस्तै मैले के भने यसको इन्ट्रोडक्सन पार्ट हजुरहरूले राम्रैसँग चाहिँ हेर्नुपर्ने हुन्छ। यसमा धेरै कुरा लुकेको हुन्छ।
इन्ट्रोडक्सन पार्टबाटै हजुरले करिकुलम के हो भन्ने कुरा व्याख्या गर्न सक्नुहुनेछ। र अब यसको कन्टेन्टको इलाबोरेसनको कुराहरूलाई हेर्दाखेरि त मानौँ यो मैले जुन समूहको कुरा गरेको थिएँ, समूहको कुरा चाहिँ यहाँहरूले 8 कक्षामा भएको कुरा अहिले 6मा देख्न के अरे पहिला 8मा भएको कुरा अहिले चाहिँ 10मा देख्न पाउनुहुन्छ र पहिला 6मा भएको कुरा अहिलेकोमा 8मा देख्न सक्नुहुन्छ। कन्टेन्टलाई ट्रान्सफर मात्र गरिएको छ, विषयवस्तु केही पनि छैन यसमा नयाँ। र अर्को कुरा चाहिँ अब अङ्कगणितमा चाहिँ नाम राख्दाखेरि अब एउटा कुरा के छ भने नाम राख्दाखेरि कक्षा 6मा नै वास्तविक सङ्ख्या भनेर राखिएको छ हैन, वास्तविक सङ्ख्यामा पूर्ण सङ्ख्या भनेर नाम दिएको छ। तर कक्षा 6मा वास्तविक सङ्ख्याको कुनै पनि कुरा आउँदैन, किनभने कन्टेन्ट एरिया भएपछि त कन्टेन्ट एरियाको कुरा त यहाँ खुल्नु पर्ने थियो र कक्षा यहाँ पनि छैन, 7मा पनि छैन र खाली सङ्ख्याहरूको कुरा चाहिँ 8मा मात्र गरिएको छ। अब त्यसैले गर्दाखेरि के कन्टेन्ट एरियाको नाममा पनि के कुराहरू यहाँ छुटेको छ। अब त्यस्तै गरी अब हामीले कन्टेन्टहरूलाई हामी हेर्न सक्छौँ। अनुपात र समानुपात छैन, हेर्नुहोस् है, अनुपात र समानुपात एकदमै आवश्यक कुरा थियो, ग्रेड 6मा छैन। जब एउटा विद्यार्थीले अब के पढ्छ भन्दाखेरि युनिटरी मेथडको कुरा सिकिसक्छ र त्यसपछि युनिटरी मेथडको लागि एउटा कनेक्सन पनि हो र विद्यार्थीहरूले फ्र्याक्सन र रेसियोमा फरक छुट्याउनु चाहिँ सानै कक्षामा जान्नुपर्ने हुन्थ्यो। तर यहाँ रेसियो प्रपोर्सन चाहिँ पहिलाकोमा देखिएको, अहिले यहाँ छैन। अब ऐकिक नियम ठिक छ, साधारण ब्याज 6मा पनि छैन, 7मा पनि छैन, यो दुःख लाग्दो कुरा हो। किनभने पहिला पनि हामीले के गरेका थियौँ भने हाम्रो कमजोरी के भएको थियो भने 9 कक्षामा चाहिँ सिम्पल इन्ट्रेस्ट राख्नुपर्ने, डाइरेक्ट 10 कक्षामा कम्पाउन्ड इन्ट्रेस्ट राखिएको थियो, त्यो कमजोरी नै थियो। अब झन् त्यो कमजोरी हामीले सुधार्नु पर्नेमा अझै गल्ती भयो कि जस्तो यहाँ महसुस भएको छ। 6मा पनि साधारण ब्याज छैन, 7मा छैन, सिधै गएर 8मा गर्छ भने त्यो विद्यार्थीले साधारण ब्याजको फर्मुला डिराइभ गर्दा युनिटरी मेथड त भुलिसकेको हुन्छ। युनिटरी मेथडको लगत्तै राख्नुपर्ने कुरा थियो, साधारण ब्याज नभएको यो कमी भयो। अर्को क्षेत्रमिति, क्षेत्रमिति अब अहिले के दूरी भनेर जुन नाम राखिएको छ यसमा इन्च, फुट, सेन्टिमिटर, मिटर आपसी सम्बन्ध स्थापित गर्ने कुरा हो। यो कुरो भनेको 4 र 5मा गर्नुपर्ने कुरा हो। 4 र 5 भनेको चाहिँ के हो भने प्राथमिक तहको आधारभूत पहिलो तह हो। यो काम पहिला पनि हामी सानै कक्षामा गर्थ्यौँ, यसलाई चाहिँ हामी विभिन्न नाम दिएर गर्थ्यौँ हैन। तर अहिले यो कुरालाई इन्च, फुट, सेन्टिमिटर भनेको यो ठुलो मापदण्ड होइन, यो कुरो चाहिँ अहिले 6 कक्षामा चाहिँ बढी भयो भन्ने कुरा भयो। तर 7 र 8मा छैन यसको इलाबोरेसन। र अर्को कुरा चाहिँ बीजगणितको कुरा गर्दा बीजगणित लगभग पहिलाको जस्तै ठिकै छ, यसमा खासै चेन्ज भएको छैन। र ज्यामितिमा चाहिँ के कन्टेन्टहरूलाई चाहिँ नमिलाएको अवस्था छ। उदाहरणको लागि 30 डिग्रीदेखि 90 डिग्रीदेखि 120 डिग्रीसम्म खिच्न सिकायो, तर त्यसको प्रयोग सिकाएन के। त्यसको प्रयोग कहाँ सिकायो त भन्दाखेरि कक्षा 7मा पनि सिकाएन, कक्षा 8मा गएर सिकायो। भनेपछि त्यहाँनिर केही कुराहरू छुटेको छ। र त्यसपछि समतलीय आकृतिहरूको कुरा छ। अब समरूपता र अनुरूपताको कुराहरू यहाँ छैन, 6मा छैन। तर 6मा चाहिँ समरूपता नभए पनि अनुरूपता चाहिँ हुनु पर्थ्यो, किनभने स्पाचियल सेपहरूको बारेमा जानकारी दिँदाखेरि त्यो सेपहरू सर्कल, ट्रायङ्गल, स्क्वायर सिकाइसकेपछि समरूपता भनेको त एक्ज्याक्टली फिट हुने सेप हो, जबकि त्यसका प्रोपर्टीहरू पढाउनु पर्ने थिएन। र यहाँ खाली प्रोपर्टी नसिकाएर समरूपताको सामान्य इन्ट्रोडक्सन पहिला थियो, तर यो कुरालाई यहाँ अलिकता कम गरिएको छ। सायद मलाई लाग्छ कन्टेन्ट घटाउने पक्षमा मात्र यो गरिएको हो, त्यति वैज्ञानिक चाहिँ देखिएको छैन। यसलाई सकेसम्म सुधार गर्नुपर्छ। र अर्को कुरा दिशानिर्देशको कुरा छ। दिशानिर्देशको कुरा चाहिँ कक्षा 7मा दिशा स्थिति र स्केल ड्रइङको कुरा कक्षा 7 र 8मा राखिएको छ। मलाई लाग्छ यो टपिकको गहिराई हामीले बुझेनौँ कि, किनभने दिशा स्थिति भनेको त कस्तो भने एउटा मान्छे जङ्गलमा हरायो, सानै बच्चा हराउन सक्छ, एउटा गाई बस्तु जङ्गलमा हरायो भने त्यो बेला काम लाग्ने टपिक हो कि यो। यसलाई म्याथमेटिकल फर्मुलाको रूपमा लिनै सकिँदैन र यसलाई चाहिँ 6देखि नै जोडिदिएको भए राम्रो हुन्थ्यो। 6मा, 7मा, 8मा चाहिँ अलिअलि यसको कुरा राखेको भए बेटर हुन्थ्यो, तर 6मा यो भएन, किनकि अब यो तह भनेको 6बाट सुरु भएर 8मा टुङ्गिन्छ। त्यसैले सकेसम्म कन्टेन्ट एरिया अलिअलि भए पनि सबैमा हुनु पर्थ्यो भन्ने मान्यता हो यहाँ। र त्यसपछि चाहिँ अब अर्को कुरा चाहिँ अब के भयो भने यहाँ पनि के धेरै कुराहरू, क्षेत्रमितिका कुराहरू, विस्तृतीकरण कुराहरू धेरै छन्। अब बाँकी डकुमेन्टहरू पढ्दाखेरि त्यसको चाहिँ विस्तृत हामीले पाउनेछौँ। तर एउटा गणित शिक्षा परिषदको अथवा गणितको भाषा बोल्दाखेरि हामीले के चाहिँ भन्नुपर्ने जरुरत छ भने गणितको 6देखि 8को करिकुलम बनाउने बेलामा 1देखि 3को सबै विषयसँग इन्टिग्रेट छ हाम्रो भन्नु के छैन, किनभने सबै विषयको लागि हो, त्यो प्राइमेरी क्लासहरू हो। जब 4 कक्षादेखि गणितको छुट्टै करिकुलम बन्छ भने त्यो बेलामा विरत छलफल भएर विरत इम्प्लिमेन्टहरू आएर हामी गणित शिक्षा परिषदको तर्फबाट पनि हामीले चिठी दिएका थियौँ कन्टेन्टहरूलाई सकेसम्म नघटाउनु
रिपिटेड नभएको भनेर नगर्नु भनेर त्यो चिठी अहिले पनि छ, सायद हामीले त्यहाँ पुर्याएका थियौँ। त्यो हुँदा हुँदै पनि धेरै विषयवस्तुहरू यहाँ चाहिँ लुकेको हराएको जस्तो देख्नु भनेको हामी गणितको साथीहरूलाई गणितको कन्टेन्टमा त्यति चाहिँ प्रायोरिटी नदिएको जस्तो फिल हुन्छ यसबाट। त्यसैले गर्दा अब हामीले आवश्यक ठाउँहरूमा के कमी कमजोरीहरू छ त्यो कमी कमजोरीहरूलाई बुदागत रूपमा टिपेर सम्बन्धित ठाउँमा हामीले जानुपर्ने नै हुन्छ। त्यही भएर म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई के रिक्वेस्ट गर्छु भने हामीले सम्पूर्ण करिकुलमको डिप लर्निङ गरेर, जस्तै अब के अरे केशव सर हुनुहुन्छ, अनि हाम्रो शिशिर सर स्थिर सर हुनुहुन्छ, उहाँको टिमले धेरै अध्ययन गर्नुहुन्छ यसमा। त्यस्तै गरी हाम्रो यहाँ जुन उपाध्यक्षज्यू जोडिनु भएको छ बेस सर, यसमा धेरै दखल भएको व्यक्तित्व हो, सरबाट धेरै राम्रो फिडब्याक आउँछ र उहाँको टिमबाट हामीले पनि यहाँ टिमबाट के कुराहरू गर्छौँ र संयुक्त रूपमा के कमजोरी भएका छ टिपेर हामीले गणित शिक्षा परिषदले यदि पहल गरेन भने स्कुल लेभलको म्याथमेटिक्समा चाहिँ हामी तात्नै पर्छ र कमी कमजोरी भएर हामी आफैलाई बलिदान गर्न, भनौँ न कामको बलिदान गर्नु परे पनि हामी छोड्नुहुन्न भन्ने मान्यता मेरो पनि हो। र नेपाल सरकारलाई हामीले सहयोगको रूपमा चाहिँ यहाँ भएका कमी कमजोरी सुधारको लागि हामीले सजेसन दिनै पर्छ। अहिले इम्प्लिमेन्टेसनको फेज हो, कम्प्लिटली इम्प्लिमेन्टेसन भइसकेको छैन। त्यसैले गर्दाखेरि यसमा भएका कमी कमजोरी डिप स्टडी गरेर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूबाट टिपौँ र हामी एकमुष्ट रूपमा चाहिँ एउटा आधिकारिक डकुमेन्टको रूपमा हामी जान सक्यौँ भने हामीलाई लागेको कुराहरू यहाँ सबै ठिक हुन्छन्। तर अब यो चाहिँ करिकुलमको पाटो भयो। अब इभ्यालुएसनको कुरा चाहिँ मैले अगाडि भने 50-50% यसमा इभ्यालुएसन छ। इभ्यालुएसनमा के छ त्यो फरक कुरा भयो, तर हामी कन्टेन्टमा चाहिँ खेल्नै पर्ने हुन्छ र कन्टेन्टको चाहिँ मलाई लाग्छ धेरै अध्ययन हुन सकेको छैन। यो करिकुलम सबै के छ भने लकडाउनको बेलामा बन्न सुरु भयो, अनलाइनबाटै सबै मिटिङहरू भए, सबै भत्तासत्ता अनलाइनबाटै घर बसेर खाइयो होला, जसले खाए पनि हामी जसले गरे पनि त्यो राम्रै पक्ष हो। तर पनि अनलाइनबाटै कसरी 1 देखि 12 करिकुलम फाइनल भएर इम्प्लिमेन्टेसन हुन्छ यो चुनौतीको विषय हो। किनभने जबकि मार्केटमा गएर मान्छेले प्रयोग गर्नै पाएको छैन, हामीले डकुमेन्ट आएपछि मात्र थाहा पाउने भयौँ। यो एउटा दुःखद कुरा चाहिँ हो। त्यसैले नेपाल सरकारले के ध्यान दिनु पर्यो भने यो डकुमेन्टमा भएका के कमजोरीहरू छन् त्यसलाई चाहिँ आवश्यक सुझावको आधारमा यसलाई ध्यान दिनुपर्छ र यति गर्नुपर्छ। अर्को कुरा मेरो यहाँ मलाई लागेको कुरा चाहिँ के हो भने प्रयोगात्मक कुराहरू दिएको छ, प्रयोगात्मक रूपमा केही नमुनाहरू यहाँ दिएको छ, तर ती नमुनाहरू कस्तो नमुनाहरू छन् भने भाषा सम्पादित छैन। अब के भनेको छ, तपाईँको घरमा भएका सामानहरूको सूची बनाउनुहोस् भनेको छ। अब त्यो सामानहरूको सूची चाहिँ एउटा विद्यार्थीले मेरो घरमा भएको मेरो आमासँग 2 तोला सुन छ, 5 तोला चाँदी छ भनेर बनाइदियो भने त त्यो त ज्यानकै सुरक्षाको कुरा हो नि। तपाईँको घरमा भएका कस्ता सामानहरूको, जस्तै भनौँ न अब तपाईँको किचनका सामानहरू हो कि, यो कुरा चाहिँ स्पेसिफाई हुनुपर्छ कि। त्यसैले यो सबै भाषाहरू एउटा परियोजना कार्यको रूपमा गर्न खोजेको, यो परियोजना कार्य होइन। अर्को कुरा चाहिँ परियोजना कार्य भनेको एकदमै छोटो टाइटलमा हुन्छ। भोलि सायद मलाई परमेश्वरी सर कटेल सरको पनि क्लास छ। परियोजना कार्यको इन्ट्रोडक्सन भनेको यो ल्याङ्ग्वेज, यो भनेको परियोजना कार्य हो, केस स्टडी हो। ल हेर्नुहोस्, यो प्रयोगात्मक परियोजना कार्य भनियो र यो केस स्टडी हो। केस स्टडीलाई परियोजना कार्यको नाममा दिँदाखेरि त्यति राम्रो हुँदैन। परियोजना कार्य के हुनसक्छ भने समूहको प्रयोग, समूहको दैनिक जीवनमा प्रयोग अथवा समूहको परिचय, यस्ता सिङ्गल टाइटलहरू परियोजना कार्य हुन सक्छन्। तर यो चाहिँ सबै तल दिएको कुराहरू के हो भने केस स्टडीहरू हो के। यस्ता केसहरू खोज र त्यसको बारेमा लेख भनेको हो, त्यसको टाइटलहरू यिनीहरू। तर यो कुरालाई परियोजना कार्य भनेको चाहिँ करिकुलममा एकदम तुरुन्त सुधार गर्नुपर्ने कुरो चाहिँ यो हो। र किताबहरूमा पनि यो कुरा आयो भने धेरै ठुलो गल्ती हुन्छ। किनभने परियोजना कार्यको चाहिँ एकदमै राम्रो अध्ययन हुनुपर्छ। परियोजना कार्यको टाइटल यसरी दिन मिल्दैन। पक्कै करिकुलममा यो कमजोरी भएको छ, यसलाई सुधार्नुपर्छ। र यहाँ भएका ल्याङ्ग्वेजहरू पनि अलिक सुधार गर्नुपर्छ। ल्याङ्ग्वेजहरू भनेको राष्ट्रिय स्तरमा जाने भाषा हो र यो भाषा भनेको हामी सबैको भाषा हो। र एउटा मैले गणित शिक्षा परिषदको व्यक्ति भएर बोल्दैछु, त्यसैले यो भाषालाई चाहिँ हामीले तुरुन्त पाठ्यक्रम विकास केन्द्रलाई सुझावको रूपमा दिएर सुधार्नुपर्ने हुन्छ। र अब अरू कुराहरू, बाँकी कुराहरू भनेको त विद्यार्थी मूल्याङ्कनका कुरा छन्, आन्तरिक मूल्याङ्कनको कुरा। अब पोर्टफोलियो बनाउने भनेको छ। जस्तै तपाईँको के छ भने कक्षामा उपस्थित र कक्षा कार्यको सहभागितालाई 4 नम्बर दिनुपर्छ। अनि मूल्य सिकाइ उपलब्धिको विद्यार्थीको सिकाइमा 20 दिनुपर्छ। प्रयोगात्मक परियोजनामा चाहिँ 16 र त्रैमासिक परीक्षाहरूमा 10 आन्तरिक मूल्याङ्कन छ भने के अरे बाँकी कुराहरू चाहिँ एक्सटर्नल इक्जाम, रिटर्न इक्जामको रूपमा दिएको छ। अब मैले यो कुरामा धेरै समय लिएन, मेरो तेस्रो पनि प्रेजेन्टेसन भएको भएर। त्यसैले म के रिक्वेस्ट गर्छु भने कक्षा 6 देखि 8 को चाहिँ करिकुलम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले जो यो कक्षामा पढाउँछन् उहाँहरू र गणित शिक्षा परिषदले त्यो पढ्नै पर्छ। किनभने गणित शिक्षा परिषद भनेको एउटा यो क्षेत्रमा गएर एउटा सहजीकरण गर्ने संस्था भएको हुनाले म आदरणीय व्यक्तित्वहरूलाई यसको राम्रोसँग अध्ययन गरेर म सेयर गरिदिन्छु यो फाइलहरूलाई। हजुरहरूले अध्ययन गर्नुभयो भने देशकै गणित राम्रो हुन्छ। त्यसैले म यो सुझाव दिएँ। धन्यवाद। समराइज रूपमा भन्छु र धेरै साथीहरू ग्रेड 11 ग्रेड 12 सँग चाहिँ पक्कै पनि आबद्ध हुनुहुन्छ मलाई लाग्छ।
र अहिलेको परिस्थिति बुझ्दाखेरि चाहिँ 116 कोड नम्बर जुन पहिला थियो कक्षा 11 मा जुन अहिलेसम्म हामी पढाइरहेका छौँ र अहिलेसम्मको परिस्थिति भनेको है मैले आजका दिनसम्म कक्षा 12 को जुन जाँच हुन बाँकी छ त्यो कक्षा 12 को जाँचमा हामीले एउटालाई 116 11 मा भन्थ्यौँ, 216 12 मा भन्थ्यौँ र बिजनेस म्याथ 908 थियो र टिचिङ म्याथमेटिक्स फर एजुकेसन स्ट्रिमको लागि थियो र साइन्सका विद्यार्थीहरूलाई चाहिँ 200 नम्बरको कम्पलसरी थियो बायोलोजी बाहेक। अनि त्यसपछि कमर्सको विद्यार्थीहरूले 300 नम्बरको पढ्न पाउँथ्यो। अहिलेको स्थिति 12 मा पढ्ने विद्यार्थीले साइन्सको भन्दा बढी चाहिँ कमर्सको विद्यार्थीहरूले 300 नम्बरको पढ्न पाउने व्यवस्था थियो र अनि त्यसपछि चाहिँ अरू फ्याकल्टीका विद्यार्थीहरूले मिनिमम 200 र म्याक्सिमम 300 को अप्सनल लिने व्यवस्था अहिलेसम्म थियो र जुन करिकुलम अहिले 11 कक्षादेखि लागू भयो त्यो करिकुलमलाई गणितलाई चौथोमा राखिएको छ र पक्कै पनि यो चौथोमा राखेको एउटा हामीले जान्नै पर्ने कुरा चाहिँ 1 नम्बरमा म्याथमेटिक्सलाई राखिएको छ 401 भनेर, 2 नम्बरमा चाहिँ अप्लाइड म्याथलाई राखिएको छ, 3 नम्बरमा बिजनेस म्याथलाई राखिएको छ। अब दुःख लाग्दो कुरा 3टा म्याथ मध्ये कुनै एउटा मात्र लिन पाउँछ जुनसुकै फ्याकल्टी त अहिले छैन, चाहे त्यो साइन्सको विषय पढोस् अथवा त्यसले कमर्सको जेको विषय पढे पनि यो ग्रुपबाट म्याथ चाहिँ एउटा मात्र लिन पाउँछ, अरू ग्रुपमा छैन। यो कमजोरी नै हो। तर अब यो जुन तपाईको 1 नम्बरमा राखेको गणित 401 लाई भनेको छ यसलाई अनिवार्यमा राखिएको छ। म एकछिनपछि त्यसको कुरा गर्छु र त्यो विषय अनिवार्यमा लिइसकेपछि यहाँ लिन पाइँदैन है, यो ग्रुपमा लिन पाइँदैन त्यो। त्यसपछि बाँकी 2टा मध्ये एउटा लिनुपर्ने हुन्छ र यो कुरा 1 नम्बरकोलाई अनिवार्यको रूपमा लियो भने अब 2 र 3 मध्ये एउटा छान्नु पर्ने हुन्छ ऐच्छिकमा, र ऐच्छिकमा 3टै विषयमा 3टै छान्न पाइँदैन, कुनै एउटालाई मात्र छान्न पाउने हुनाले कुनै विद्यार्थी जो 300 नम्बरको पढिराखेको स्थिति थियो उसले चाहिँ पढ्नु नपाउने देखिन्छ यहाँनिर। त्यही भएर पहिलाको भन्दा कन्टेन्ट चाहिँ जे जस्तो भए पनि म्याथको वेटेज चाहिँ अलिक कम भएको देखिन्छ। अब अर्को कुरा चाहिँ यहाँ के छ भने म्याथमेटिक्स इज कम्पलसरी फर इच स्टुडेन्ट इन अप्सन है, सबैलाई होइन। म्याथ सबैलाई कम्पलसरी छ भनेर हामीले भन्यो भने हामी कमजोर हुन्छौँ। त्यो के हो भने उसले आइदर सोसल स्टडिज र लाइफ स्किल मध्ये एउटा लिन पाउँछ। 50% कम्पलसरी हो भन्नु पर्यो, 50 पनि सबैले लिएको विद्यार्थी मध्ये आधाले लियो भने। तर मलाई लाग्छ यो जुन विद्यार्थीले अनिवार्यमा गणित लिन्छु भन्यो भने उसले ऐच्छिकमा सोसल स्टडिज पनि लिन पाउँछ। त्यसैले अब के भयो त भन्दा यदि विद्यार्थीले चौथो ग्रुपबाट अनिवार्यमा गणित लियो भने चौथो ग्रुपमा पनि 3टा विषय छ, यो पहिलो त लिन पाएन, यसमा त वाट लागिसक्यो। यदि यो विषय अनिवार्यमा गइसक्यो, यो 1 नम्बरमा लेखेको विषय अनिवार्यमा गयो भने अब यदि अझ म गणित बढी पढ्छु भने 2 नम्बर र 3 नम्बर मध्ये कुनै एउटा छान्नुपर्ने हुन्छ बिजनेस म्याथ र अप्लाइड म्याथ मध्ये। अब परिस्थिति के देखाएको छ भने अप्लाइड म्याथमा धेरै मान्छेहरूले लिने अहिले देखिएको छैन, सायद नयाँ भएर होला, यसका विषयवस्तुको बारेमा जानकारी नभएर पनि होला, र बिजनेस म्याथ पहिलेदेखि नै सुनिरहेको नाम भएर यो चाहिँ लिइरहेको अवस्था छ। तर यो विषय लिने विद्यार्थी मैले देखेको छैन 3 नम्बर लिने। त्यसपछि अर्को कुरा चाहिँ के देखियो त भन्दा यसमा 11वटा कम्पिटेन्सीहरू छ, यसमा 8वटा कन्टेन्ट एरिया छ र 1 नम्बरको कन्टेन्ट एरियालाई अल्जेब्रा भनिएको छ, यसमा 44 वर्किङ आवर्स छ, ट्रिगोनोमेट्रीलाई 10 वर्किङ आवर छ, एनालाइटिकल ज्योमेट्रीलाई चाहिँ 18 वर्किङ आवर, भेक्टर्सलाई चाहिँ 10, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीलाई 12, क्यालकुलसलाई 44, लगभग बराबर छ। अल्जेब्रा र क्यालकुलस 44 भनेको इक्वल वेटेज छ। कम्प्युटेसनल मेथडलाई चाहिँ 12 अहिले 11 बनाएको छ, 1 घटाइयो अहिले। अनि त्यसपछि मेकानिक्सलाई यो 10 मा झारेको छ। 10 + 2 किन भनेको भने 2 नम्बर चाहिँ प्र्याक्टिकल, 10 नम्बर चाहिँ थ्योरी। अनि यहाँ 31 लेखेको कुरा त्यो चाहिँ अगाडिको थ्योरी पछाडिको प्र्याक्टिकल। अब यसमा चाहिँ के गरियो भने अब के कन्टेन्ट घट्यो त पहिलाको भन्दा भनेर तपाईँले डिप जानुभयो भने यसमा चाहिँ एनालाइटिकल ज्योमेट्रीमा 2 वर्किङ आवरको कन्टेन्टलाई कम गरिएको छ, अल्जेब्रामा पनि 2 वर्किङ आवरको कन्टेन्टलाई कम गरिएको छ पहिलाको भन्दा, कम्प्युटेसनलमा 4 वर्किङ आवर भने 4 2 6 2 8 कन्टेन्ट अथवा 8 वर्किङ आवरको कन्टेन्ट कम गरिएको छ, राखिएको छैन अहिले। र त्यो कन्टेन्ट के हो हामी करिकुलममा हेर्न सक्छौँ। र अर्को कुरा यो किन राखिएको त भन्दाखेरि धेरै कुराहरू सानो क्लासमा रिपिट भइसक्यो नराख्ने भनेर, र अर्को कुरा चाहिँ त्यस्तै खालका अरू विषयमा नि प्रयोग भएको छ भन्ने सेन्सले चाहिँ यो करिकुलममा विषयवस्तुहरूलाई समावेश गरिएको छैन। र अर्को कुरा बिजनेस म्याथमेटिक्समा चाहिँ के छ भने 21 चाहिँ थ्योरी र 7 प्र्याक्टिकल गरी अल्जेब्रामा छ, क्यालकुलसमा 40 थ्योरी र 7 प्र्याक्टिकल, त्यस्तै फाइनेन्सियल म्याथमेटिक्स 17-6 गर्दै यसरी यसमा राखिएको छ। तर बिजनेस म्याथमा एउटा नयाँ कुरा के छ भने प्रोजेक्ट वर्क एन्ड कम्प्युटर वर्क, यानि एक्सेलको रूपमा कि त प्रोजेक्ट वर्क गर्नु पर्यो, प्रोजेक्ट वर्क गर्न नसक्ने साथीहरूले कम्प्युटर वर्क गर्नु पर्यो भन्ने कुरा चाहिँ यसमा राखिएको छ। अब
अब टोटल पिरियड्सहरू 8वटा छ। अब हामी क्लास कसरी लिने त? अब सबभन्दा ठुलो अहिले धेरै कलेजहरूमा भएको साथीहरूको बिचमा विवाद आएको छ। म यसैसँग पनि सरोकार राख्ने भाव भएर धेरै कलेजको मैले नतिजा हेर्दाखेरि काठमाडौँ भ्यालीकै कुरा गर्दा म्याथलाई कसैले कम पिरियड दियो भन्छ, कसैले बढी दियो भन्छ, प्रशासनसँग पनि गुनासो छ। त्यसैले के भयो भने टोटल पिरियड्स इन अ डे 8वटा यदि हुने हो भने, यदि एक दिनमा हामी 5वटा लिन्थ्यौँ पहिला, अब 8वटा लिन कसरी सक्ने हो? यो सम्भव छ कि छैन? चुनौतीको कुरा भयो। 5 पिरियड लिएको व्यक्तिले 8वटा लिन मान्छ कि मान्दैन? यदि 8 पिरियड एक दिनमा गर्ने हो भने त्यो पनि जम्मा 27 क्रेडिट आवरको लागि म्याथको लागि 5 क्रेडिट आवर दिएको छ। जम्मा 8 पिरियड हप्तामा हुनुपर्छ भनेपछि 6 दिन त लिने नै भयो। कुनै दिन बिदा परेन भने अब 2टा पिरियड अरू थपेर 8वटा पिरियड लिनुपर्छ। काठमाडौँमा त 8वटा पिरियड पहिलेदेखि नै थियो, तर अब काठमाडौँ भ्याली भन्दा बाहिर 6वटा भन्दा बढी लिएको ठाउँ मैले धेरै कममा देखेको छु। अब 8वटा पिरियड कसरी मिलाउने हो, यो चुनौतीको कुरा छ। त्यसपछि कन्क्लुजनमा के देखायो भने इन अ विक 8 पिरियड्स आर नेसेसरी फर म्याथमेटिक्स इन ग्रेड 11 एन्ड 12। यदि हप्तामा चाहिँ 8 घन्टे समय खर्चिएन भने हामीले सोचेको जस्तो करिकुलमले दिएको जस्तो फिलिङ पुरा हुँदैन। त्यसैले गर्दाखेरि कन्टेन्ट चाहिँ कम भएको छ, तर त्यो कन्टेन्टलाई युज गर्ने तरिका प्र्याक्टिकलको तरिकाबाट र थ्योरीको तरिकाबाट प्रयोग गर्नुपर्ने भएको हुनाले हप्तामा चाहिँ 8 घन्टे 8 पिरियड चाहिँ म्याथको लागि दिनुपर्ने हुन्छ, किनकि क्रेडिट आवर 5 हो। किनकि 27लाई 8 दियो भने अनि 5लाई यति दिनुपर्छ। अब 8 पिरियड नगरेर 6 पिरियड गर्ने हो दिनमा भने यसको पनि 6मा झार्न सकिन्छ 8लाई। अब यो व्यवस्थापनको कुरा हो। र अर्को कुरा चाहिँ के छ भने यसमा इन्टर्नल र एक्सटर्नल एसेसमेन्ट दुइटै छ, थ्योरी र प्र्याक्टिकल। र अब म्याथलाई चाहिँ एउटा राम्रो पक्ष के छ, स्ट्रङ पोइन्ट भने म्याथलाई कम्पलसरी विषयको रूपमा जे जस्तो भए पनि नाम चाहिँ राखियो। तर मलाई नाम राखेर पनि एउटा के छ भने अब त्यसलाई प्रयोग राम्रोसँग गर्ने हो होइन, यो चिन्ताको विषय छ। र यसमा 3टा कम्पलसरी सब्जेक्ट छ र 3टा अप्सनल सब्जेक्ट छ जुन 9, 10 कै क्याटेगोरीमा गयो। र टोटल 4वटा ग्रुप छ, तर 3टा ग्रुपबाट 3टा विषय छान्नुपर्छ। कुनै 3टा ग्रुपबाट 3टा विषय छान्नुपर्छ ऐच्छिकमा चाहिँ। 4वटै ग्रुपबाट छान्ने हो भने थप ऐच्छिकमा लिनुपर्छ एउटालाई। र अर्को कुरा चाहिँ 7 सब्जेक्ट फ्रम द 4th ग्रुप, अथवा यो इन्ट्रेस्टेडले मात्र लिन पाउने हो। त्यसैले सबै विद्यार्थीले 27 क्रेडिट आवर पढ्नै पर्छ। तर म अझै बढी पढ्छु भने 32 क्रेडिट आवर पढ्न पाउँछ, तर इन्ट्रेस्टेडले मात्र सबै कुरा सर्टिफिकेटमा आउँछ। जस्तै तपाईँहरूलाई भन्नुपर्दा कक्षा 12मा बायोलोजी पढ्ने विद्यार्थीले जुन म्याथ पढ्थ्यो नि त्यसको चाहिँ सर्टिफिकेटमा आउँदैन थियो, तर त्यस्तो हुँदैन। जसले 4थो विषय पढ्छ त्यो पनि मार्कसिटमा आउँछ भन्ने कुरा अहिले नयाँ करिकुलमले गरेको हुनाले पहिलाको भन्दा नयाँ करिकुलममा चाहिँ स्ट्रङ पोइन्ट यो देखियो। भने यसको विक पोइन्टहरू छ। यसका विक पोइन्टहरू के दिएको छ भने अल द म्याथमेटिक्स इन द सेम ग्रुप ठुलो स्ट्रङ पोइन्ट हो। सबै म्याथलाई एउटै ग्रुपमा किन राखेको होला? 4वटा ग्रुप छँदै थियो, कुनै 3टामा राखेको भए म्याथलाई केही गर्नै पर्दैन थियो, इच्छाले विद्यार्थी पढ्न पाउँथ्यो। त्यो नसक्ने कुरा पनि थिएन के, चाहेको भए पोलिसी मेकरले नराख्न सक्ने थिएन। सबै म्याथलाई एउटैमा थुप्रो पारेर राख्नु भनेको यो मनसाय के भयो अथवा के पुगेन कि जस्तो मलाई लाग्यो। अर्को रिजल्ट इज भेरी इम्पोर्टेन्ट। रिजल्ट चाहिँ सबभन्दा ठुलो कुरा हो। अब रिजल्ट कसरी दिने हो म्याथमा चाहिँ, र रिजल्ट दिने खालको काम छैन, किनभने 25मा 25 दिन त हाम्रो चित्तले मान्दैन नि, त्यहाँ मार्क्स दिने तरिका फरक छ के। एउटा विद्यार्थीले हामीलाई के गर्यो भने नि 25मा 25 दिनुहोस् भनेर आउन सक्छ के, त्यो बेलामा हामीलाई चुनौती हुनसक्छ है। तर प्र्याक्टिकल भइदिया भए यस्तो हुन्न थियो। हामीले त के सोचेको थियो भने ल्याब जस्तो फिजिक्स केमिस्ट्री जस्तो ल्याब होस्, एक्सटर्नल जाओस् भनेर हामीले पहिला काम गर्दा सिफारिस गरिएको थियो। तर पछि कहाँ के भएर आयो, देशभरि खेलेर आयो कि अथवा पुरै मन्त्रालय घुमेर आयो कि प्रधानमन्त्रीज्यू कहाँ पनि पुग्यो कि कहाँ पुग्यो के पुग्यो, तर लास्टमा आएर 1, 2, 3 कक्षाको जस्तै बनाइदियो कि यसलाई पनि। अब त्यसमा चाहिँ 11, 12 पढाउने साथीहरूले 25मा 25 दिन त मान्दैन होला, तर त्यो कुरा चाहिँ 25मा 25 दिँदा रिजल्टलाई एकदमै ओरिटको रूपमा लिएको छ। र अर्को चाहिँ ग्रेड 11 इज कम्प्लिटली इन्टर्नल। अब यो दुःख लाग्दो कुरा है, कक्षा 10 चाहिँ एक्सटर्नल, कक्षा 11 इन्टर्नल गर्नु पर्यो भने एक हिसाबले त हामीलाई फाइदा होला, तर हाम्रो म्यान पावर, हाम्रा छोराछोरीको शिक्षाको स्थिति कमजोर हुन्छ। त्यही भएर जाँच लिनु भनेको राम्रो पक्ष हो, तर जाँच नलिकन त्यत्तिकै अगाडि बढाउनु भनेको विद्यार्थीलाई दयामाया गरेको मानिने हुनाले उसको ग्रेड जस्तोसुकै आओस्, तर 11मा चाहिँ इन्टर्नल इक्जाम त्यति सुइटेबल भएन यो करिकुलमको चाहना अनुसार। अर्को कुरा चाहिँ साइन्स स्टेन्ड क्यान अल्सो टेक सोसल स्टडी, सो डिफिकल्ट टु म्यानेज द क्लास। म एउटा केस भन्छु। काठमाडौँको एउटा कलेजमा एकदमै 1 महिनासम्म झगडा भयो। बायोलोजीका मान्छेले सबैले म्याथ लिए अनिवार्यमा, तर 3 जनाले लिएनन्। 3 जनाले हामी सोसल नै लिन्छौँ भन्यो।
अब कलेजले के उसलाई डिल गर्यो भने तपाईँहरू 3 जनालाई क्लास मिलाउन पनि गाह्रो हुन्छ, भोलि फिजिक्स केमिस्ट्री पढ्न गाह्रो होला, त्यसैले भनेर 1 महिनासम्म ओरिएन्टेसन गर्दा पनि कहाँ लेखेको छ हामी अदालत गएर नि जित्छौँ, हामीले म्याथै पढ्नुपर्छ कहाँ भन्ने जस्तो परिस्थिति सरकारले नै ल्याइदियो कि त्यो कुरा, त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो। त्यसैले गर्दाखेरि अनिवार्य विषयमा साइन्स पढेको विद्यार्थीलाई ठुलो प्रब्लम आएको छ, यो म्यानेजमेन्टलाई पनि ठुलो चुनौती छ। र 6 मा चाहिँ लेस प्रायोरिटी अफ म्याथमेटिक्स इन द नेसनल अब्जेक्टिभ। अहिले तपाईँले 1 देखि 12 को करिकुलमलाई हेर्नुहुन्छ भने म्याथ सबभन्दा लास्टमा छ। अहिले हामी गणितमा काम गर्ने संस्थाहरूले आवाज उठाउनु पर्ने कुरा के हो भने अब हामीले गणित किन राखिनस् भन्ने भन्दा पनि गणितमा 1 देखि 12 सम्मको डकुमेन्टहरूलाई राम्ररी अध्ययन गर्ने हो भने गणितको स्थिति तल देखिन्छ। त्यसैले गर्दा हरेक कुराहरू अहिले 11 12 मा पनि त्यही देखिएको छ र यसलाई चाहिँ प्रायोरिटीमा राखेको जस्तो देखिँदैन नेसनल पोलिसीमै। अनि आन्दोलनबाट आएको यो पनि सर्वोच्चमा चाहिँ विभिन्न मुद्दाहरू भयो, धेरै विरोधहरू आए, साथीहरूबाट विभिन्न इन्टरनल एक्सटर्नल फोर्सहरू गए, हामी आफै बलिको बोगो जस्तो भयौँ, गाली गर्नु पर्यो काम गरेकै ठाउँमा पनि। यी सबै कारणहरूले गर्दा म्याथलाई अहिले त्यहाँसम्म वामा राखिएको हो। तर राष्ट्रिय पोलिसीमा चाहिँ भित्री मनदेखि नै म्याथलाई माया गरेको जस्तो देखिँदैन, वा भनेको जुन बेला पनि जान सक्छ। त्यसैले नेसनल पोलिसीमा म्याथको स्थानलाई सुरक्षित गर्न हामी जस्ता संस्थाका मान्छेले जोड दिनुपर्छ। यो संस्थाको बोली हो, मेरो अनुभव पनि हो यो। अर्को कुरा चाहिँ टु जेनरेट इन्ट्रेस्ट एमङ द स्टुडेन्ट फर स्टडिङ म्याथमेटिक्स। विद्यार्थीहरूमा अहिले म्याथ पढ्ने प्रति इन्ट्रेस्ट जगाउनको लागि 1 दिनले मोटिभेसनले पुग्दैन, 1 महिना मोटिभेसन गर्नुपर्ने हुन्छ। अब हामीले चुनावमा उठे जस्तै भएको छ, हामी म्याथका साथीहरूलाई म्याथ पढ नपढ यस्तो गर उस्तो गर भन्नको लागि चाहिँ एउटा चुनावमा चाहिँ उम्मेदवारले भोटरलाई कलेक्सन गरे जस्तो परिस्थिति हुनु भनेको एउटा राष्ट्रिय स्थितिमा हामीलाई चुनौती हो। यो कुराहरू 11 12 को करिकुलममा